पढ्छौँ भक्तिको किताब 7 अध्यायको हामी पढ्छौँ। यो भन्दैछ माग र तिमीलाई दिनेछ, खोज तिमीले भेटाउँछ, ढकढक्याउ र तिमीलाई खोलिनेछ। 7 मात्रै पढ्छ, 8 त यस्तै विश्लेषण विवरण। अन्त अब यो वचन पढिसकेपछि ध्यान दिएर प्रचारकलाई हेर्नुपर्ने हुन्छ, नभए बुझिँदैन। यहाँनिर यो हामीले पढिरहेको विषय हो। यहाँनिर चाहिँ परमेश्वरले मान्छे जातिलाई उपेक्षा अथवा आशा राख्नुहुन्छ भने माग्न त माग्नु दिनेछ, तर खोज भन्नुहुँदैछ। खोज्नु भनेको चाहिँ कुनै कुरा राखेको जग्गामा गएर टक्क टिप्नु होइन। खोज्नु भनेको धुई खोज्नु भने जस्तै हो। अनि मानव त्यो चिज कहीँ छैन, कहाँ पर्यो भनेर कुच्चो लगाएर बढार्नु, झाडु लाउनु, सिरप टुसप पल्टाउनु, लुगा फाटा पल्टाइसकेको भेटेको छैन। के भयो भन्दा म खोज्दैछु त्यही चिज। त्यस्तै प्रकारले स्वर्गीय कुरो चाहिँ सबैले ध्यान दिएर सुन्नुहोस्। आइफल जस्तो भए, सुन्तला जस्तो भए, अम्बक जस्तो भए, बारीमाथि रुखमा फलेको चिज टक्क टिपेर झुला हुन्थ्यो। तर त्यस्तो होइन। पृथ्वीका कतिवटा कुरा भनेका हुन्छन्, जहाँ बारीमा छ टिपेर लिएर आइन्छ, भेटिन्छ त्यो कुरा। त्यस्तो साह्रो धुई खोज्नु पर्दैन। तर स्वर्गीय कुरो चाहिँ लुकाएर राखेको हुन्छ। हितोपदेशको किताबमा हितोपदेशको किताबमा 2 अध्यायको 4 पद पढ्नु। सुन्नुहोस् है, तिमीले त्यसलाई चाँदी चाहिँ खोज्यौ र लुकाइराखेको धनलाई चाहिँ त्यसको खोज गर्यौ भने बुझ्नुहुँदैछ। सबजना चाहिँ यतै हेर्नुपर्छ, पठाउनु भ्याउनुहुन्न भन्दैछ। चाँदी त जाजा सुन्तला फलेको छ, टिपेर लिएर आइएको छ। पृथ्वीकालका कुराहरू चाहिँ फलेका माथि धान फलेको देखिन्छ, कोदो फलेको देखिन्छ, मकै फलेको देखिन्छ। अनि जहाँनिर एड्रेस बताउँछ थपक्क जाँदा त्यो चिज भेटिन्छ। स्वर्गीय चिज चाहिँ कसरी भन्दाखेरि चाहिँ चाँदीलाई चाहिँ खोज्यो। चाँदीलाई खोज्नको लागि झोला बोकेर हँसिया लिएर कँचिया लिएर बारीतिर जाँदा चाँदी पाइँदैन, जमिनमुनि खन्नुपर्ने हुन्छ। धेरै आज अनावश्यक कुराहरूलाई फ्याँक्दा जलाउँदा मात्रै के हुन्छ, अलिकति चाँदी आउँछ। सुन पनि त्यस्तै हो। त्यस्तै प्रकारले गार्डन भन्ने कुरा, ट्रेजर जुन चाहिँ हुन्छ, गार्डन भन्ने सुनेको त्यो कथा, हामीले त गार्डन देखेको छैन। गार्डन भन्ने कुरा पनि कहीँ पनि यस्तो जग्गामा राखिदिएको छ जहाँ गएर लिएर आइज भनेर भेट्ने चिज होइन। गार्डनलाई लुकाएको त्यसले त बाइबलले भन्छ, तिमीले त्यसलाई चाँदीलाई चाहिँ खोज्यौ, लुकाइराखेको धनलाई चाहिँ त्यसको खोज गर्यो भन्दैछ। त्यसरी खोज्नेले चाहिँ विकास पाउँछ। अब फेरि भक्तिको किताब 7 अध्यायमा जाउँ। दिदीबहिनीहरूले त्यता सरिहाल्नुभयो भने चाहिँ सायद आउनेहरूले तपाईँलाई कुनै बाधा पुर्याउनु। अनि मोबाइललाई पनि अलिक चिमोटी दिइहाल्नुपर्छ, अब सुन्नुहोस् ल। फेरि पढ्दै चाहिँ 7को 7 माग र तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछौ, ढकढक्याउ र तिमीले पुगी खोलिनेछ। अब कुनै पनि घरमा गएर हामीले दरवाजामा बेल लगाएर बेल पुरुङ्गै पारेर टिङ पारेर टक्कन फर्क्यो भनेदेखि चाहिँ केही पनि पाइँदैन। स्वर्गीय कुरो चाहिँ एकखेप होइन, 2 खेप होइन, थुप्रो खेप गर्नुपर्छ भन्दैछ। भन्नु मतलब एकै खेपमा चाहिँ, एकै मागमा चाहिँ स्वर्गीय दैलो खोलिँदैन रहेछ। सबैले ध्यान दिएर सुन्नुहोस् है। मैले पनि
सजिलै बाइबलको कुरा बुझिन्छ होला अथवा माग्दा पाइहालिन्छ होला भनेर 16 वर्षसम्म चाहिँ आफ्नै बुद्धि थिए तर भएन। कसरी चाहिँ माग्दा पाइँदो रहेछ भन्ने कुरो चाहिँ 16 वर्ष बादमा मात्रै मैले बुझेको। के भन्दैछ ढकढक्याउ ढकढक्याउ भनेको चाहिँ कुनै पनि विश्वासीले परमेश्वरको स्वर्ग राज्यमा आएर परमेश्वरलाई के कुरो माग्दैछ भनेदेखि चाहिँ एकैताल चाहिँ परमेश्वरले खोल्नुहुन्न दिनुहुन्न। यो कुरो चाहिँ सिद्धान्त तपाईँलाई थाहा होस्। किन भन्दाखेरि एकखेप यसो हेर्नुहुन्छ ढकढक गरेर गइहाले हो कि ट्राई मात्रै मारेको हो कि यसले भनेर हेर्नुहुन्छ। तर ढक गरिबस्यो गरिबस्यो भनेदेखि चाहिँ धेरै बेरसम्म खोल्नुहुन्न। तर ज्यादै ढकढक गर्न थाल्यो भनेदेखि चाहिँ यो मान्छे चाहिँ लागि परेको रहेछ, पक्का चाहिएको रहेछ, पक्का खाँचो परेको रहेछ भनेर तब मात्र चाहिँ खोल्छ भन्ने कुरो हेर्नु छ। अब सानो प्रार्थना गरौँ। हाम्रा कृपामय परमेश्वर धन्यवाद छ हामीलाई मती किताब 7:7को 4 पनि पढ्नु वचन तपाईँले हामी तपाईँलाई देख्छौँ, तपाईँको सिद्धान्तलाई बुझ्छौँ, तपाईँको कुरामा कान लाउँछौँ, पवित्र आत्माले जब हामी भरिन्छौँ हामीलाई के कुराको दरबार गर्दैनौँ तपाईँ भएको यसर्थ यो जङ्गल जुन छ जुन विचार खाँचो आवश्यकता लिएर आएका छन् सबैको मनलाई तपाईँपट्टि खिच्नुहोस्, तपाईँले नि यसलाई खुवाउनुहोस् ल्याउनुहोस् अनि हाम्रो 2-3 दिनको जङ्गल चाहिँ क्षणभरको जङ्गल दिनुहोस्। हामीलाई तपाईँलाई खोज्ने झन्झन खोज्ने झन्झन कृष्ण गर्ने यस प्रकारको बनाउनुहोस्। अन्धकारको शक्तिलाई 2021 वर्ष अगाडि क्रुसमा हराइदिनु भयो। हामीलाई रुमी 820 संसार विजय हुनुभयो। हामी विजयको नारामा छौँ। मास्टर शिष्ट नाउँमा हामी आएका छौँ अनि हाम्रो प्रार्थना नामलाई पिता प्रवेश सिकै नाममा स्वर्गीय पिता तपाईँको महिमा प्रवेश गर्नुहोस्। कुरा बुझ्यौँ त्यसै चाहिँ स्वर्गीय कुरा पाइँदैन रहेछ भन्ने कुरा त बुझ्यौँ। अब बाइबलमा परमेश्वरले हेर्नुहुन्छ यो माग्ने मान्छे अथवा हामी क्रिस्चियन हामी माग्ने मान्छे स्वर्गीय कुरा माग्ने मान्छेले माग्नुभन्दा अगाडि बाइबलकै कुरा होस् स्वर्गीय कुरा बुझ्नको लागि कुनै पनि आत्मिक कुरा आफ्नो धन बनाउनको लागि आत्मिक जीवन अघि बढ्नको लागि जुन कुरा हामी माग्छौँ माग्दाखेरि हामीले संसारको बुद्धि ज्ञान क्षमता योग्यता पढाइ निर्भर गर्ने गरेको हुन्छ। जस्तो तपाईँले केमिस्ट्री किताब पढ्नुभयो नेपाली किताब पढ्नुभयो भनेदेखि जो चाहिँ नेपालीमा राम्रो छ केमिस्ट्रीमा राम्रो छ बायोलोजीमा राम्रो छ डक्टर हुने खालको छ भनेदेखि त्यसले संसारको कुरा सरल पढेर बुद्धिले गर्दा फटाफट बुझेर पाइ पनि हाल्छ अनि हेर्दा हेर्दै आफू घाँस काट्ने भयो भने त्यो मान्छे डाक्टर हुन्छ। संसारको कुरो प्राप्त गर्नको लागि संसारको बुद्धि चाहिन्छ, क्षमता चाहिन्छ, योग्यता चाहिन्छ। तर स्वर्गीय कुरो बुझ्नको लागि प्राप्त गर्नको लागि चाहिँ संसारको कुनै बुद्धि लाउँदा हुँदैन। त्यसले गर्दा अघि मैले भने 16 वर्षसम्म चाहिँ मैले बुद्धि लगाएको चर्चमा कुनै पनि सेवा सङ्गठनमा हिँडेको छ बाइबल पढेको छ प्रार्थना गरेको छ त्यति गर्दा पनि मैले पाइनँ। किन रहेछ भन्दा बाइबलले भन्दो रहेछ स्वर्गको राज्यको लागि चाहिँ नानी जस्तो भएर आउनु। मत्तीको किताब 11:25 मत्ती 11:25 कसैले सक्नुहुन्छ म पढ्दैछु। त्यस बेला यसले जवाब दिई भन्नुभयो हे पिता स्वर्ग र पृथ्वीका प्रभु म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ यिनलाई बालकहरूका प्रकट गर्नु भएको छ। स्वर्गीय कुरो चाहिँ कसले पाउने रहेछ सबै सुन्नुहोस्। स्वर्गीय कुरो चाहिँ जो चाहिँ बालक जस्तो भएर आउँछ। किन बालक जस्तो? अब सबैजनाले सोच्नु पर्यो बालक जस्तो भएर आउनेलाई प्रभुले दिनुहुन्छ। बालककोमा केमिस्ट्रीको ज्ञान पनि हुँदैन, फिजिक्सको ज्ञान पनि हुँदैन, पार्टी पोलिटिक्सको ज्ञान पनि हुँदैन। म सुन्दरी छु, म लाइटको छु, म धनी छु, मलाई मान्छेले इज्जत गर्नुपर्छ भने बालककोमा केही हुँदैन। बालककोमा बालक भनेको चाहिँ कस्तो बालक भन्दा 5-6 वर्षको बालक भनेको होइन, कुकुरोमा सुत्ने बालक भनेको।
कोक्रोमा सुत्ने बालकलाई 10 वटा गाली दिनुहोस् हाँसी नै बस्छ। खेर गइछस् तँ त भन्नुहोस् हाँसी नै बस्छ। उसलाई सरकार आकाश पुर्याउनुहोस् केही पनि फरक पर्दैन। मेरो खाना खाने टाइम भयो कता गए मान्छेहरू ठिक समयमा खाना ल्याउ पनि भन्दैन। इज्जत हुनु पर्थ्यो, ठुलो मखमा दिनु पर्थ्यो, मलाई दामी ओछ्यान दिनु पर्थ्यो। बालकको न घमण्ड हुन्छ न त इक हुन्छ न त विरोध हुन्छ न त मैले भने नि 50 वटा गाली दिनुहोस् बालकले कहिले तिमी विरोध राख्दैन। कोक्रोमा सुत्ने बालक भन्यो। इङ्ग्लिसमा बेब्स लेखेको नानीले इङ्ग्लिस बाइबलमा पढ्यो त बेब्स लेखेको चाइल्ड भनेको चाहिँ ठुलो भनेको ठुलो भनेको चाइल्ड भनेको चाहिँ अब यो नानीलाई चाइल्ड भन्छ हो। यो नानीलाई चिमोड्दियो भने 20 वर्ष बिर्सिँदैन। तर बालकलाई कोक्रोमा सुतेको बालकलाई चिमोड्नुहोस्, चिमोटी सक्दाखेरि च्याल हुन्छ। फेरि एकछिन रोइसकेपछि गएर हाँसिहाल्छ। यतिको भएर पस्नु भन्छ बाइबलले। यो पढ्नु At that time, Jesus answered and said, I thank thee, O Father, Lord of heaven and earth, because thou hast hid these things from the wise and prudent, and hast revealed them unto babes. Babes भनेको सानो दुध खाने बालक जस्तो। त स्वर्गीय कुरो बुझ्न, जान्न, प्राप्त गर्न, माग्नको लागि चाहिँ नानी जस्तो हुनुपर्दछ भनेको। अर्को कुरा एकखेप ढकढक गर्दैमा खोलिँदैन। यो चाहिँ सिद्धान्त है। किनभने हाम्रो 3 दिन बाइबल स्टडीमा चाहिँ सिद्धान्त कुरो बुझेन भने केही पनि बुझ्दैन। एकखेप ढकढक गर्दैमा पाइँदैन अनि बालक जस्तो भएर प्रवेश गरेन भने केही पनि पाउँदैन। दिमाग लाउँछ। अर्को कुरा ढकढक गरेर गइहाल्ने मान्छेलाई स्वर्गले याद पनि गर्दैन। एकखेप ढकढक गर्दैन अथवा ठ्याक बनाएर। तर ढक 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 गरेपछि एउटा चाहिँ राम्रोसँगले यो मान्छे पछि परेकै हो त भनेर जाँच पडताल गर्छ। अनि बाइबलले भन्छ हितोपदेशको किताब 8:35 चाहिँ जुन क्रिस्चियनले चाहिँ परमेश्वरको द्वारमा बसेर अथवा हे परमेश्वर मलाई यो कुरो चाहियो, साँच्चीकै खाँचोमा परेको मान्छे हुँ, मेरोमा साँच्चीकै छैन भनेर चाहिँ त्यो द्वारलाई उहाँको गेटमा रोकेर बस्छ। त्यसको लागि परमेश्वरले हेर्नुहुन्छ। पढ्नुहोस् हितोपदेश 8:35 नेपाली। किनभने जसले मलाई भेटाउँछ उसले जीवन पाउँछ र परमबाट कृपा प्राप्त गर्नेछ। 8:35-34 जसले दिनहुँ सुन्नुहोस् है, जसले दिनहुँ एक दिन 2 दिन होइन, जसले दिनहुँ मेरा मूल ढोकाहरूमा जागो रही मेरा ढोकाहरूका खाँबाहरूनेर प्रतीक्षा गर्दै मेरो कुरा सुन्छ त्यो मानिस धन्यको हो। यता हेर्नुहोस् त, ढोकामा आएर ढकढक गरेर गयो भनेदेखि चाहिँ नि अहिले फेरि बुझेर पढ्नुहोस् कस्तो क्रिस्चियनले चाहिँ पाउँछ स्वर्गीय कुरा। त्यो पढ्नुहोस् 34 जसले दिनहुँ एक दिन 2 दिन पनि दिनहुँ मेरा मूल ढोकाहरूमा जागो रही मेरा ढोकाहरूका खाँबाहरूनेर खाँबाको छेउमा पक्रेर अडेस लागेर बसेछ त्यहाँ अनि प्रतीक्षा गर्दै मेरो कुरा सुन्छ त्यो मानिस धन्यको हो। त्यस्तो क्रिस्चियन चाहिँ हुँदैन। कस्तो क्रिस्चियन हुन्छ ज्यादा जस्तो हेर्नुहोस्। भजनको किताब 84 अध्यायमा आउनुहोस्। भजनको किताब 84 भनेको 84 मा 84 मा ज्यादा जस्तो चाहिँ यस्तो हुन्छ। 84 अध्यायको 3 पद पढ्नुहोस्। हो हे सेनाहरूका परमप्रभु मेरा राजा र मेरा परमेश्वर तपाईका बेटीहरू यहाँ भँगेराले बसेर र गौँथलीले आफ्नो निम्ति गुण पाएकी छ जहाँ त्यसले आफ्ना बच्चाहरूलाई राख्छे। भजनकारले परमेश्वरको घरमा कति प्रकारका विश्वासी आउँदा रहेछन् भन्दाखेरि यहाँनिर विवरण गरेको देख्छौँ। एउटा विश्वासी हुँदो रहेछ भँगेरा जस्तो, सबैजना कस्तो एउटा चाहिँ हुँदो रहेछ गौँथली जस्तो।
गौँथली जस्तो र भँगेरा जस्तो विश्वासीमा के फरक पर्छ भन्दा प्रभुको घरमा आयो, प्रभुलाई पायो भन्दैछ। तर भँगेरा जस्तो भनेको चाहिँ चञ्चले, सबजना भन्नु कस्तो एक जग्गा स्थिर भएर नकुर्ने खाले भँगेरालाई तपाईँ हेर्नुहोस्, यति साह्रो चञ्चल हुन्छ, घरि यहाँ घरि त्यहाँ, एकैछिनमा कुदेकै गर्छ। त विश्वासीले पनि प्रभुलाई केही माग्नुभन्दा अगाडि यता पल्टायो, जोहाना हेर्ने यस्तो गर्यो, फेरि यता पल्टायो, फेरि छैन, फेरि खिड्कीबाट बाहिर हेऱ्यो, फेरि खुट्टै एकछिन बाहिर निस्क्यो, फेरि भित्र गयो, फेरि प्रार्थना गरिहेऱ्यो। भँगेरा जस्तो चञ्चलले केही पनि पाउन सक्दैन। अर्को विश्वासी हुँदो गौँथली जस्तो, भन्नु कस्तो गौँथलीको चाहिँ के यस्तो चरित्र हुन्छ भन्दा गौँथलीले एक जग्गा गुण बनाइसकेपछि बच्चा काट्छ, बच्चा काटिसकेपछि गौँथली 6 महिना हराउँछ। ओके, कसलाई थाहा छ हात उठाउनु? भँगेरा त्यो जग्गा, गौँथली त्यो जग्गा बस्दै। त्यस्तै प्रकारले धेरैजना विश्वासी हुन्छन्, व्यक्तिगत जीवनमा प्रभुलाई खाँदो समातेर कुरेर बस्ने, दिनुहोस् मलाई, म भोकै छु, दीर्घै छु, मलाई आत्मिक कुरा चाहियो, यो जीवनमा छुटकारा चाहियो, फलाना कुराबाट छुटकारा चाहियो भनेर ढकढक गरेर भित्रबाट जबसम्म द्वारपाल आएर खोल्दैन तबसम्म पर्खिरहन नसक्ने प्रकारको हुन्छन् धेरै विश्वासी। त्यसर्थ प्रभुको घरमा पनि 6 महिनामा एकखेप झुल्किने हुन्छ, 1 महिनामा एकखेप आएर सबैलाई जयमसी गरेर भेटे त भेटे, अङ्कललाई भेटेर त भेटी हातमै दिएको मैले, प्रार्थना गरिदिनुहोस् है, सुन्नुहोस् है, सबै प्रार्थना गरिदिनुहोस् भनेर चारैपट्टि प्रार्थनाको लागि निवेदन चढाउने, फेरि 6 महिना नआउने। गौँथली चाहिँ 6 महिना पछाडि मात्रै आउँछ त्यसमा। त्यसले गर्दा गौँथली रूपी विश्वासी नै हुन्छ, चर्चमै बस्ने, तर प्रभुसँग एकाग्र, एक मन एक चित्तको भएर जबसम्म तपाईँले दिनुहुन्न, जबसम्म खोल्नुहुन्न, म ढकढक गरेकै गर्छु भन्ने विश्वासी पाइने। त्यसले गर्दा भँगेरा र गौँथली गरे ध्यान पढ्नु। प्रभुले चाहिँ प्रभुको स्वर्गीय राज्यमा चाहिँ फेरि दोहोऱ्याएर भन्छु, ढकढक गरी बस्ने, जबसम्म द्वारपाल आएर भित्रको द्वारपाल आएर पहिलो भन्दैन तबसम्म पर्खिबस्ने विश्वासी चाहियो। एक अर्को लक्षण रहेछ नानी जस्तो, सबजना भन्छ नानी जस्तो विश्वासी, जसले टिभी, विरोध, लडाइँ झगडा, निन्दा कुनै प्रकारको। त्यसले गर्दा धेरैवटा चर्चमा भई मान्छेलाई के मनपर्छ भनेदेखि ठुलो बडाहरूले अथवा अङ्कलहरूले यसो टाउकोमा हात राखिएको मनपर्छ। तर मलाई के मनपर्छ, मेरो विचार छ, बडाले भन्दा उयो यहाँ नानी छ नि, यो नानी कस्तो नानी हो, यस्तै नानीले अथवा अझै यो अलिकति ठुलो नानीले चाहिँ टाउकोमा हात राखिदिएको राम्रो, मलाई मेरो चाहना छ। किनभने यो नानीको हात अति निर्दोष हात हो, जन्मिँदा त पाक्ने जन्मेको भए तापनि न हिडी छ, न विरोध झगडा छ, न व्यभिचार छ, न रुपियाँ पैसामा झगडा गर्छ, न हेर्लास तपाईँको बाटो भुकेर भन्छ हो, त्योसँग त बोल्नै मन परेको छैन, कहिले भन्दैन नानीले। यस्तो नानीले चाहिँ मेरो टाउकोमा हात राखिदियो भनेदेखि चाहिँ कति राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने कति निर्दोष नानी, 1000 गुणा यो नानी निर्दोष छ कि छैन भन्नुहोस् त, छ। मलाई त्यस्तो मनपर्छ। त्यसले गर्दा परमेश्वरको राज्यमा चाहिँ बालक जस्तो भएर आउने त्यस्तो विश्वासीलाई चाहिँ प्रभुले के दिनुहुन्छ, फटाफट दिनुहुन्छ। तर प्रार्थना त गरेको हुन्छ, माग्न त मान्छन्, तर इबी, विरोध, डाका, झगडा, लडाइँ, हरेक प्रकारको कुरा दुश्मनी राखेर आएका हुन्छन्। अनि प्रभुले तिमी बुद्धि राम्रो रहेछौ, कतिवटा कुरा दिन सक्दिनँ भनेर रोकिदिनुहुन्छ। किन बाइबलमा छ, तिमीहरू अधर्म अपराधले गर्दा असल कुरा रोकियो भनेर लेखेको छ, रोकिन्छ। अब तेस्रो कुरा चाहिँ कुन चाहिँ मान्छेलाई चाहिँ स्वर्ग राज्यले प्रशस्त के कुरा दिन्छ, स्वर्गमा राखिएका धन, आत्मिक धन कसले चाहिँ पाउँछ त भन्दाखेरि चाहिँ राम्रो सुन्नुहोस्, जसलाई चाहिँ यो संसारको कुरा चाहिँ वाक्क ध्यान दिएर सुन्नुहोस्, संसारको कुरा वाक्क व्याख्या दामी एकदम ब्रिलियन्ट प्रकारको पढ्ने स्टुडेन्ट छ अरे, पढ्दैछ। तर त्यो स्टुडेन्टलाई उदार मुक्ति पाइसकेपछि, नयाँ जीवन पाइसकेपछि डाक्टर हुनको लागि पढ्दैछु, तर डाक्टरै भएर पनि हात र मुख जोड्नु मात्रै हो, लुगा लाउनु मात्रै हो, संसारको कुरा हो, छोडी जाने कुरा हो,
मलाई ज्यादा लगाउ चाहिँ स्वर्गीय राज्यकै निम्ति छ, तयारी चाहिँ त्यहाँ पनि गर्नुपर्छ भनेर चासो छैन भनेदेखि चाहिँ त्यो मान्छेको लागि खोलिँदैन। किन भन्दा सुन्नुहोस्, संसारमा यो पापी संसारमा पनि यति साह्रो आकर्षक चिजहरू छन्। के छन् भन्दा चाइल्डहुड भनेको के हो दिदीबहिनी भन्छ? चाइल्डहुड भनेको बचपनको अवस्था। चाइल्डहुड टोल खेलेर, गुडिया खेलेर, बल खेलेर कुदेर बित्छ चाइल्डहुड। युथहुड भनेको जवान अवस्था, झन् साह्रो त्यो भुलेरै बित्छ हो। त्यसको बादमा एडल्टहुड भए अझै ठुलो भयो, त्यहाँबाट बेहुलो छन् र बेहुली छन् र त्यतिकै गयो त्यसको जिन्दगी। पढ्यो, नोकरी गर्दा त्यतिकै गयो। त्यहाँबाट पछाडि संसारमा यो संसारै पापी संसार कति आकर्षक छ। कसैलाई मन पर्यो अरे रबिनहुड भन्नुहोस् त, के मन पर्यो? के होला रबिनहुड भनेको दिदीबहिनी भन्नुहोस्? यसो अन्दाज। चाइल्डहुड बित्यो, एडल्टहुड बित्यो, अनि रबिनहुड आयो। क्या रबिनहुड? जङ्गल एक्सप्लोर गर्नु पर्यो भनेदेखि चाहिँ रबिनहुडपट्टि जानु पर्यो। हुँदै हुन्छ यो संसार। चाइल्डहुड, एडल्टहुड, त्यहाँबाट रबिनहुड भयो। टार्जन भन्छ नि, टार्जनको कुराले जङ्गलको यो संसारमा जङ्गल अनुसन्धान गर्ने, जङ्गलपट्टि जाने यति भयङ्कर मान्छे छ संसारको। 750 करोड मान्छेले कति त जङ्गलै घुमेर बिताइरहेको छ। त्यहाँबाट पछाडि आयो बलिउड पनि आयो। के आयो? दाजुभाइ भन्छ बलिउड भने क्या? इन्डियाको फिल्म स्टार, इन्डियाको लेभलको फिल्म स्टारहरूमा लाखौँ करोडौँ मान्छे बलिउडमा छ। होइन त्यसले मलाई पुगेन भनेदेखि चाहिँ दिदीबहिनीहरू कता जान्छ? हलिउडपट्टि जान्छ। हलिउड भनेको त विश्वव्यापी के भन्छ पिक्चरमा खेल्ने के भयो? चाइल्डहुड भयो, एडल्टहुड भयो, युथहुड पनि भयो, रबिनहुड पनि भयो, के हुड भयो, त्यहाँबाट बलिउड भयो, हलिउड भयो, हुँदै संसार। यो पापी संसारले पनि यति भयङ्कर ज्यादा अफर गरेको छ। जतासुकै आश्चर्य जनक कुराहरू छ। त्यसले गर्दा हजारजना विश्वासीहरू चर्चमा आउँछन्। कतिलाई मोबाइलले लट्ठ पारेको छ। मोबाइल खेले जति बाइबल पढ्नु भने कहाँ पुग्थ्यो त्यो विश्वास? भन्नुहोस् न। केही न केही हुडले त पक्रेको छ त्यसलाई हो। त्यसले गर्दाखेरि यो पापी संसारमा धेरै आकर्षित कुराहरू छन् जसले गर्दा विश्वासलाई त्यहाँ तानेर राखेको हुन्छ। उनीहरूका निम्ति पनि स्वर्गीय ढोका बन्द हुन्छ। याद गर्नुहोस् है, म कहिले पनि मान्छेलाई प्याम्पर गरेर हो भइहाल्छ भन्दिनँ। कहिले पनि त्यस्तो खालको दुईटा नाउँमा खुट्टा हाल्ने विश्वासीलाई स्वर्गीय कुरो कहिले खोलिँदैन। त्यसले गर्दा यसाया 64:4 भन्छ परमेश्वरले स्वर्ग राज्यमा पनि गहिरा कुराहरू, रहस्यपूर्ण कुराहरू, स्वर्गीय कुराहरू, आश्चर्यजनक कुराहरू, एकदमै मनलाई लोभाउने कुराहरू, मनलाई आकर्षक गर्ने कुराहरू, स्वर्गीय कुराहरू राखेको छ। किनकि संसारको सुरुदेखि नै मानिसहरूले न सुनेका छन्, न कान लगाएर थाहा पाएका छन्, न त आँखाले तपाईँ बाहेक अरू कुनै ईश्वरलाई देखेको छ जसले आफ्नो बाटो हेर्नेका निम्ति काम गर्नुहुन्छ। कसको लागि ढकढक गरेर जानेको लागि कि बाटो हेरिबस्नेको लागि? सबैजना भन्नु बाटो हेरिबस्नु भने एकखेप ढकढक गरेर जानेको लागि होइन। बाटो हेरिबस्ने, पर्खिबस्ने, परमेश्वरको मन्दिरको खाँबो रोटी अथवा दलानमा बस्ने, कुरिबस्ने, किन चाहिँ खोलेन भनेर ढकढक गरी बस्ने मान्छेको लागि, नानी जस्तो विचारधारा लिएर आउने मान्छेको लागि चाहिँ स्वर्गीय कुराले कुरेर बस्छ, पर्खेर बस्छ। त्यसले गर्दा अघि मैले के भने अर्को योग्यता चाहिँ के हो भन्दा चाहिँ संसारको कुरा, इभन स्वास्थ्य, सुन्दरता, धन दौलत, पढाइ, डक्टर, इन्जिनियर भन्ने जस्तै प्रकारको योग्यता किन्नुहोस्, तपाईँलाई त्योदेखि चाहिँ वाक्क लागेको छ। तपाईँ थाक्न थाल्नु भएको छ, तपाईँ गर्न थाल्नु भएको छ। हो मलाई आफ्नो जोड्नको लागि मरिरहेको पर्छ, तर मलाई स्वर्गीय कुरा ज्यादा चिन्ता छ भनेर जबसम्म संसारको कुरो खोस्रो देख्नुहुन्न त्यो विश्वासीले स्वर्गीय कुरा पाउँछु भनेर आशा
कम्ती नै राख्नुपर्छ। त्यसले गर्दा उपदेशकको किताबमा आउँछ। उपदेशकको किताब एक अध्यायको यहाँनिर भन्छ एउटा पढौँ, व्यर्थ नै व्यर्थ व्यर्थ नै व्यर्थ भन्ने कुराहरू पढौँ। कुन चाहिँ पदमा लेखेको छ मलाई सर्वमा दुई पद एक अध्यायको 2 पद हेर्नुहोस् है। व्यर्थै व्यर्थ उपदेशक भन्छन्, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ। कतिचोटि व्यर्थ भने 1 खेप 2 खेप 3 खेप 4 खेप व्यर्थ भयो। सुलेमान जस्तो राजाले चाहिँ संसारको कुरा चाहिँ के भन्यो भन्दा चाहिँ व्यर्थै व्यर्थ व्यर्थै व्यर्थ रहेछ। मैले किन भन्दैछु हेर्नुहोस् न यता, मलाई पनि आकाशको तारा झार्नु जस्तो लाग्छ, के नै गर्छु जस्तो लाग्यो। बढी भेटेर मैले पढेँ। हेर्नुहोस् न, नोकरी पनि गरेँ, घर पनि बनाएँ, बिहा पनि गरेँ, छोराछोरी भए, यताउता देश विदेश पनि घुमेँ, तर कुनै कुराले सुन्नुहोस् है, खेलकुद पनि खेलेँ। म एउटा फुटबलर पनि हो, खेलकुद पनि खेलेँ, किसिम गरेँ, तर मलाई कुनै कुराले पढेर पनि घर बनाएर पनि बिहा गरेर छोराछोरी जन्मेर कुनै पनि कुराले चाहिँ मेरो भित्रको थुप्रो कुराले कसैले जस्तो सुलेमानलाई भयो मलाई त्यस्तै भयो। त्यसले गर्दा सुलेमानले चाहना गर्यो, सबै कुरो व्यर्थ रहेछ, यो सबै कुरो दोहोरिनु मात्रै रहेछ यो संसारको कुरा। त्यसले गर्दा केही कुरो नयाँ छ भनेर सोधे 9 पदमा पढ्दैछु। जे कुरा भएको थियो त्यो फेरि हुनेछ, अनि जे कुरा गरिएको थियो त्यो फेरि गरिनेछ। सूर्यमा कुनै कुरा नयाँ छैन। 10 के कुनै यस्तो कुरा छ जसको विषयमा हेर यो नयाँ हो भन्न सकिन्छ? सुन्नुहोस् है, अफेदाले फेरि सबजना जस्तो जसलाई चाहिँ संसारको कुरा व्यर्थै व्यर्थ जस्तो लाग्छ गर्नु चाहिँ पर्छ है फेरि बाँच्नुजेलसम्म। तर सेकेन्डरी भन्छ इङ्ग्लिसमा, सेकेन्डरी भनेको माध्यमिक भनेको चाहिँ त्यसलाई 2 नम्बरमा जसले राख्छ, घर छोराछोरी स्वास्नी पढाइ 2 नम्बरमा। तर प्राथमिक भनेको प्राइमेरी भनेको स्वर्गीय कुरा चाहिँ 1 नम्बरमा म राख्छु। त्यसले गर्दा परमेश्वरले स्वर्गीय कुरालाई के भन्नुभयो भन्दा चाहिँ तिमीले परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर 1 नम्बर। त्यहाँबाट तिमीलाई के खानु के लाउनु के कुराको खानु त्यो थपिनेछ। पहिले परमेश्वरको स्वर्ग राज्य र धार्मिकताको खोजी गरेर अर्डर त्यो प्रकारले स्वर्गले मेन्टेन गर्यो। त्यहाँ पहिले चाहिँ स्वर्ग राज्य अनि त्यसको धार्मिकता खोजी गऱ्यो भने मात्रै 2 नम्बरमा चाहिँ छोराछोरी बाल बच्चा पढ्नु पर्ने हुर्किनु पर्ने सबै सडेर जाने कुरा यो पृथ्वीको कुरा। त्यसले गर्दा सुलेमान राजाले सोध्यो के कुनै नयाँ कुरा छ भन्यो। तपाईँ र मेरो जीवनमा पनि के कुनै संसारको घर भन्दा छोराछोरी भन्दा बिहाबारी भन्दा डक्टर भएको भन्दा इन्जिनियर भएको भन्दा ख्याति प्राप्त भएको भन्दा नयाँ कुरा केही छ भनेर हृदयमा त्यो नयाँ कुरा रहिरहने कुराको निम्ति जबसम्म तृष्णा जागेको हुँदैन त्यस्तो मान्छेको लागि पनि स्वर्गीय बन्द। याद गर्नुहोस् है, बन्द। त्यसलाई बाइबललाई पक्रेको हुन्छ, प्रभुलाई ग्रन्थ गरेको हुन्छ, तर घरैको पछि स्वास्नीकै पछाडि छोराछोरीकै पछाडि पढाइकै पछाडि यति साह्रो बिजी हुन्छ उसलाई स्वर्गीय कुराको निम्ति 1 नम्बरमा राखेर प्रभुको मन्दिर रूपी दलानमा अथवा त्यो खाँगो पक्रेर खोल्नुहोस् कि खोल्नुहोस् भन्ने समय नै छैन। त्यस्तो मान्छेको लागि स्वर्गीय कुरा के हुन्छ बन्द हुन्छ। पाउन त पाउला छरिएको यताउता अलिअलि अर्काले खाँदा छरिएको भेटाउँछ। अनि मैले अघि भने भँगेराको जस्तो गौँथलीको जस्तो उसको जिन्दगी हुन्छ। चिरबिर चारपट्टि कुदी बस्ने 6 महिनामा पाउने केही पनि पाउँछ। त्यसले गर्दा कुनै कुरा नयाँ छ भनेर सोध्ने मान्छेको लागि चाहिँ यो कोठामा म विश्वास गर्छु। हामीले भन्यौँ त हामीले हत्तो हैरान भएर के कुरा नयाँ छ भन्दाखेरि चाहिँ छ भन्ने बाइबलले। अनि यो नयाँ कुरा प्राप्त गर्नको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ बाइबलले भन्यो तिम्रो हृदय नयाँ हुनुपर्छ भनेन। अनि हाम्रो पुरानो हृदयले संसारकै कुरा अठ्याउने खोज्ने खालको हो। अनि प्रभुले भन्नुभयो तिमी नयाँ कुरा खोज्छौ भने तिम्रो हृदयमा नयाँ बनाइदिन्छ, तिम्रो हृदयमा म नयाँ आत्मा भनेपछि चाहिँ अब यो कोठामा कोही पनि मान्छे छ जो नानीको जस्तो हृदय लिएर आएको छैन,
जो कोही छ जसले ढकढक एकखेप गरेर फेरि केही पाउँछु कि आशा राख्छ त्यसको लागि पनि होइन, ढकढक गरिबस्नेको लागि हो। तेस्रो कुरा संसारको कुरादेखि व्यर्थ रहेछ भनेर जबसम्म वाक्क व्याख्या हुँदैन त्यस्तो मान्छे भएन भने पनि यो कुरा प्राप्त हुन सक्दैन। अनि अर्को कुरा चाहिँ पक्का नयाँ कुरा छ भने लागि पर्नु पऱ्यो भन्ने मान्छेको लागि चाहिँ भन्नुहुन्छ म तिम्रो हृदयमा चाहिँ नयाँ आत्मा हालिदिन्छु, न हृदय दिन्छु। एचकेलको किताब 36 अध्यायको 26 पदमा पाइन्छ। अनि म विश्वास गर्छु यो कोठामा जस कसैले संसारको कुरादेखि हट्टो हेर्नु भएर चाहिँ प्रभुलाई प्रभु मलाई यो नयाँ स्वर्ग राज्यको लानुहोस्, म पनि बुझ्न चाहने खोज्न चाहने, आज मैले नयाँ प्रकारले बुझ्दैछु भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ हो त्यस्तो मान्छेलाई प्रभुले नयाँ आत्मा नयाँ हृदय पर्छ। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि तिमीहरूको सामुबाट तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। प्रभुले के प्रतिज्ञा हेर्नुहोस् है। अब यति अब मैले त ग्रहण गरेँ त मेरो हृदय नयाँ भयो, त्यसले काफी छैन। नानीहरूले पनि त्यही ध्यान दिनुहोस् होइन, काफी छैन। किन भन्दा बल्ल बल्ल हृदय नयाँ होला पवित्र आत्माद्वारा। एउटा कुरा नयाँ भएकै हुँदैन विश्वास, त्यसले गर्दा स्वर्गीय कुरा रोकिएर पनि बसेको। फेरि दोहोऱ्याएर चाहिँ बल्ल बल्ल हृदय नयाँ होला, ढुङ्गाको हृदय निकालेर प्रभुले मासुको हृदय दिनु होला, अथवा पवित्र आत्माले नयाँ आत्मा होला। तर अर्को कुरा नयाँ भएको छैन भने विश्वासीले नयाँ जन्म त पाएको हुन्छ, तर पनि स्वर्ग राज्यका कुराहरू बन्द भएर बस्छ। त्यसले गर्दा जब परमेश्वरको पवित्र आत्मा हाम्रो हृदयमा आएर हामीलाई नयाँ जन्म हुन्छ, नयाँ हृदय होपछि नयाँ जन्म हुन्छ, बालक जस्तै हुन्छ। सबजना जस्तो के जस्तो हुन्छ? अब बालकलाई ध्यान दिएर सुन्नु पर्यो वचन। बालक जब आमाको पेटभित्र हुन्छ त्यहाँभित्र हामीलाई थाहा छ अँध्यारो हुन्छ। आमाको पेटभित्र बिजुली बत्तीहरू हुँदैन नि, हुन्छ नि भन्नुहोस् त। लाइनम्यान गरेर कनेक्सन गरेको त्यहाँनिर बिजुली बत्ती बालेको ठ्याक पर्दाखेरि उज्यालो हुने डाइनिङ टेबलहरू हुन्छ, अँध्यारो जग्गामा हुन्छ। अँध्यारो जग्गामा आमाको पेटभित्र नानी बसे जस्तै जबसम्म हामीले प्रभु यीशुलाई ग्रहण गर्दैनौँ हामी पनि एउटा अँध्यारो जग्गामा हुन्छौँ। अनि त्यो अँध्यारो जग्गामा भएको नानीलाई गएर संसारको कुनै मान्छेले भने अरे ए भाइ मलाई त म किन भाइ गर्छु, तेरो नामै छैन, नाम छ। ए भाइ अथवा बहिनी म बाहिर संसारबाट आएको, बाहिर संसारमा रेलगाडी हुन्छ भनेर नानी बताउँछ। बाहिर संसारमा हवाईजहाज हुन्छ, हवाईजहाज हामी त आकाशमा, के आकाश भने रेलगाडी भनेको के हो, आइसक्रिम भनेको के हो, स्कुल भनेको कुरा के हो, एबिसिडीको नानीले के जान्दैन। अँध्यारो जग्गामा बसेको छ। आमाको त्यो के भन्छ एउटा ट्युबबाट खाना आउँछ हो, अनि त्यो अम्बेलिकल कर्डबाट खाना आउँछ, त्यो खाना खान्छ नानीले। अनि अँध्यारो जग्गामा तीनचोटि पिसाब गर्छ। उसको टोइलेट पनि थियो, बाथरुम पनि थियो, डाइनिङ हल पनि थियो, सिटिङ रुम पनि थियो। अनि रेलगाडी पनि पत्याउँदैन, हवाईजहाज पनि पत्याउँदैन। तर त्यो नानीले रेलगाडी हुन्छ, हवाईजहाज हुन्छ, आइसक्रिम हुन्छ, स्कुल हुन्छ, दामी दामी सडक हुन्छ, गाडी हुन्छन् बाहिर संसारमा भनेर देख्नु र बुझ्नु पऱ्यो भने त्यो नानी किन बसेर हुन्छ कि बाहिर निस्किनु पर्छ। यस्तै प्रकारले तपाईँ र म पनि अन्धकारको शैतानको शक्तिभित्र छौँ। स्वर्ग राज्य हुन्छ, मिठा मिठा कुरा हुन्छन्, अनि हाम्रो आत्मालाई स्वर्गीय कुराले भर्न सक्छ। अनि स्वर्ग राज्य आउँदैछ एक दिन, सुनको सडक हुन्छ भनेर प्रभुलाई नपाउँदा हामीलाई केही कुरा हामीले देखेका पनि थिएनौँ, हामीहरूको मनको आँखा खुलेको पनि थिएन। तर त्यो कुरो देख्नको लागि हामीलाई नयाँ जन्मको दरकार पऱ्यो। जसरी नानी आमाको पेटबाट बाहिर निस्किन दरकार पऱ्यो, त्यस्तै प्रकारले तपाईँ र मलाई पनि प्रभु मलाई नयाँ जन्म दिनुहोस् भन्नु दरकार पऱ्यो कि परेन? त्यहाँबाट हाम्रो जन्म भयो, स्वर्गीय राज्यमा जन्म भइसकेपछि त्यहाँबाट अरे हो रहेछ स्वर्गदूतहरू हुँदा रहेछन्, एक दिन प्रभु यीशु बादलमा आउनुहुन्छ गीत गाउन सक्ने भयो कि भएन हो? अरे बाइबलमा लेखेका कस्ता कस्ता दामी दामी कुराहरू रहेछन्, पत्याउन सक्ने भयौँ। यति साह्रो पत्याउन सक्ने भयौँ
आत्मिक आँखा खोलेर प्रभु यीशु मसीह च्यानबाट कब्रबाट दौडेर उठेको देख्न थाल्यो हामीले। अनि आशा बाँधेर त्यो दिन कस्तो हुन्छ होला भनेर हामी अहिले मादल बजाइ बजाइ गीत गाउँछौँ, महान देखेको जस्तो। कस्तो गीत? हाम्रा राजा प्रभु यीशु मसीह आउन तयार छौँ। हजुर होला नि, कहाँदेखि छ साइला भन्न सक्दैन, तर हामी भित्र आँखाले देख्यौँ। जसरी त्यो नानीले रेलगाडी देख्नको लागि आमाको पेटदेखि बाहिर आउनु पर्यो, त्यस्तै प्रकारले तपाईँले मैले नयाँ जन्म पाउनु पर्यो। स्वर्ग राज्यको लागि पहिला कुरा चाहिँ नयाँ जन्म रहेछ। के रहेछ? प्रभुले भन्नुभयो, जस कसैले नयाँ गरी जन्मिँदैन स्वर्ग राज्य देख्न पनि सक्दैन, पस्नु पनि सक्दैन भने चाहिँ नयाँ जन्म हुनुपर्दो रहेछ। नयाँ जन्म भइसकेपछि अथवा हुनुभन्दा अगाडि नयाँ आत्मा आउँदो रहेछ, त्यहाँबाट चाहिँ हरेक हो रहेछ। त्यहाँ जब नयाँ आत्मा आउँछ अथवा पवित्र आत्मा आउँछ, हाम्रो हृदय नयाँ हुन्छ, नयाँ जन्म हुन्छ, त्यहाँबाट बाइबलले भन्छ अब चाहिँ तिमीले नयाँ दुनियाँ देख्छौ। कस्तो भन्दा रुखपात, खोला नाला, यो संसारको प्राइम मिनिस्टर प्रेसिडेन्ट भएको पृथ्वीको गाडी घोडा कुद्ने होइन, तिमीले नयाँ सृष्टि देख्छौ। नयाँ सृष्टि सुन चाहिँ कस्तो असल कुरा छ बाइबल, नयाँ सृष्टि देख्छौ भनेपछि चाहिँ अब तपाईँले म पृथ्वी तलमै भए तापनि नयाँ सृष्टि देख्न थाल्यो। त्यही बाइबलले दोस्रो कोरिन्थी 5:17 भन्नु चाहिँ जो कोही पनि यीशु ख्रीष्टभित्र छ, नयाँ हृदय पायो, पवित्र आत्मा पायो, नयाँ जन्म पायो, त्यो मान्छे चाहिँ नयाँ सृष्टि देख्न थाल्यो अथवा नयाँ सृष्टिमा छ भन्छ। यो पढ्नुहोस् त दोस्रो कोरिन्थी 5:17। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। अघि मैले के भने, त्यो मलाई घरिघरि त्यो पोइन्ट आएन भने दोहोऱ्याउनु पर्छ। अङ्कल हृदय नयाँ भयो तर अझै पनि एउटा कुरा नयाँ भएको छैन भने स्वर्गीय कुरा अड्किन्छन्, रोकिन्छन् भन्नुभयो। के भयो भने सोध्नु पर्थ्यो, सोध्नु भएन। बल्ल बल्ल पवित्र आत्मा हृदयभित्र आएर प्रभु म पापी छु भने छाडे। साइलाले भन्यो अरे, साइलीले भन्यो अरे, काइलाले भन्यो अरे। अनि भोलिदेखि बाइबल चाहिँ पढाउनु थाल्यो। तर तपाईँले 20 वर्षसम्म कतिजना दिदीबहिनीलाई संसारकै फेसनमा पाउनुहुन्छ। फेसन भनेको पहिरन प्रणाली। फेसन भनेको त्यो जब नयाँ लुगाहरू आउँछ बजारमा, त्यही लुगा लगाएर उनीहरू हिँड्छ। फेरि यसो कपाल हेर्नु संसारकै हो। दाजुभाइले बाइबल बोकेर चर्चमा आएर विभिन्न प्रकारको काम गर्छन्, कपाल हेर्नु संसारकै छ। फेरि कस्तो कस्तो प्रकारको जोरीली टाइपको कपाल त फेरि संसारकै जस्तो बनाएको छ। के भएछ भाइ, यो ढुङ्गा प्रभु हो भने कहाँ हो अङ्कल? के भनेको? प्रभु सत्य हो। कपाल चाहिँ के भएको सोध्यो। प्रभु सत्य हो भन्नको लागि पवित्र आत्मा आउनु भएको थियो। तर त्यो कपाल ढाडे किन भयो? दिदीबहिनी भन्नु। त्यसले गर्दा कहिले पवित्र आत्मा पाएर हृदय नयाँ भयो, मान्छेले नयाँ जन्म पायो हुँदैन, नयाँ सृष्टिभित्र प्रवेश गरेको हुँदैन, फर्मुलै बुझेको हुँदैन। किन भन्दाखेरि चाहिँ उसको मन परिवर्तन भएको छैन। के भएको छैन? अब हृदय र मनमा फरक के छ? हृदयमा पवित्र आत्मा आउनुहुन्छ, पवित्र आउने बित्तिकै आत्मा आउने बित्तिकै मान्छेले नयाँ जन्म पाउँछ। नयाँ जन्म भनेको यो नानी रुँदै गरेको नानी जस्तै हो। अब यो रुँदै गरेको नानीले संसारमा आएर रेलगाडी देख्न थाल्यो, हवाईजहाज देख्न थाल्यो, संसारको विभिन्न प्रकारको चिजहरू देख्न त थाल्यो। तर यो नानीको मूल्याङ्कन विधि भनेको भ्यालु सिस्टम भन्न सक्दैन। भ्यालु सिस्टम चाहिँ कहाँ छ? हृदयमा छ। भ्यालु सिस्टम छ दिमाग कहाँ छ? यसलाई मन भन्छ, भन्न सक्दैन। म पनि पहिला मन चाहिँ यस्तै होला भन्ने माटेको बेला त झन्सारो पनि मन चाहिँ घोडातिर छ सम्झिन्थ्यो। तर मन चाहिँ यहाँ हुँदो रहेछ, माइन्ड भन्छ यसलाई। के भन्छ? अब यो नानीले नयाँ जन्म त पायो, रेलगाडी देख्यो, तर यो नानीको भ्यालु सिस्टम कस्तो छ भन्दा यो नानीलाई सुन्नुहोस् है, एकपट्टि 500 को नोट राखिदिनुहोस्, एकपट्टि एउटा चक्लेट राखिदिनुहोस्। यो नानीको भ्यालु सिस्टम मूल्याङ्कन विधि कस्तो छ भन्दा 500 रुपियाँको नोट समाउँछ कि चक्लेट समाउँछ भन्नुहोस्?
उसले 500 रुपियाँको नोट के हो, सुनको चक्लेट के हो, केही जान्दैन। उसले त्यो चाहिँ चक्लेट चाहिँ भेट्यो भने 500 रुपियाँको नोट लाखले दिन्छ। त्यस्तै प्रकारले धेरैजना विश्वासीले नयाँ जन्म त पाएको छ, माइन्ड अथवा मूल्याङ्कन विधि चाहिँ कस्तो छ भन्दा संसारकै छ। अहिले चाहिँ अङ्कल लेटेस्ट चाहिँ कपाल यो चल्दैछ नि, यो दिदीबहिनीहरूको पनि दाजुभाइहरूको मूल्याङ्कन विधि चाहिँ होइन। मान्छे नि सादा भएर हिँड्यो भने मान्छे हेर्दो रहेछ है, हेर्दो रहेछ, अलिकति त लाउनु पर्ने रहेछ है। स्वर्गमा यो मूल्याङ्कन विधि हुँदैन। अनि यो मूल्याङ्कन विधि चाहिँ कहाँबाट सिकेको दिदीबहिनी भन्दा हेर्दो रहेछ अरे, साह्रै सादा भयो। अलिकति त क्या मलाई के कलर हुन्छ भने बोटको लिपस्टिक स्किन कलर चाहिँ लगायो भने लिपस्टिकै हो, त्यो कोठै जस्तो देखिन्छ तर अलिकति टल्किएको देखिन्छ। कहाँबाट सिकेको? बाइबलले सिकाएको हो, संसारबाट सिकेको। संसारमा सिक्नेको लागि माइन्डले चाहिँ त्यो कुरा देखेको हुन्छ। त्यसले त्यो मूल्याङ्कन विधि चाहिँ परिवर्तन नभएको कारणले गर्दा नयाँ जन्म त पायो तर मन चाहिँ संसारसँगै भएको कारणले बाइबलले यसो भन्छ, तिमीहरूको मनको परिवर्तन हुनुपर्छ भन्ने छैन। त्यो दिदीबहिनी कहाँ ल्याएछ? रोमीको किताब 12:1 हृदय त परिवर्तन भयो, नयाँ जन्म त पायो, मन परिवर्तन भएको छैन। त्यसले गर्दा फेरि कतिजनाले सोच्नुहुन्छ होला, कपाल चिटिक्कै काटेको एकदम सुट टाई सुट लगाएको केटा भेट्टाउनु भयो तपाईँले, एकदम म्याचिङ लुगा लगाएको छ, झन्डै झन्डै विश्वासी हो कि क्या हो भनेर जस्तो पनि लाग्छ। त्यस्तै प्रकारले दिदीबहिनी पनि सोबर न सोबर, सोबर भनेको एकदमै विश्वासी हो कि क्या भनेर जस्तो हुन्छ। बाहिरको पहिरन प्रणाली र लुगा चिटिक्क छ भने त्यो मान्छे आत्मिक हुन्छ भने त्यसले गर्दा त्यो चिटिक्क लुगा लगाएको मान्छे धेरै चाहिँ हुन सक्छ सक्दैन। सेतो साडी लगाएको बाइबल बोकेको स्वर्गदूत जस्तो छोरा जस्तो मुख चलाउने हुन्छ कि हुँदैन? त्यसले गर्दा त्यो चाहिँ किन त्यस्तो भयो भन्दाखेरि चाहिँ मनको परिवर्तन भएको छैन, भ्यालु सिस्टम चेन्ज भएको छैन। नानीले चक्लेटमा झगडा गरे जस्तै विश्वासीले सानो गाइड मारामार गरे। त्यसले गर्दा रोमीको किताब 12:1-2 हुन्छ, 2 पद पढ्नुहोस् न। मनको नयाँ वायु अनि यस संसारसित एकनासी नहौ, संसारसँग एकनासी नहौ भनेर नि, तर परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। संसारको भ्यालु सिस्टम कस्तो हुन्छ जहिले बताउँछु। संसारको भ्यालु सिस्टम चाहिँ सुन कसैले किन्यो भने कहाँ आउँछ? सुन खुट्टामा लाउँछ भन्नु सक्दैन, कहाँ आउँछ? कानमा, यहाँनिर नाकमा, अथवा अझै मधेसतिर टाउकोमा, काँटीमा राखेको हुन्छ। कहाँबाट सिकेको भने संसारको मूल्याङ्कन विधि हो। तर म सुनलाई चाहिँ स्वर्गीय मूल्याङ्कन विधि अथवा स्वर्गीय सिद्धान्त अनुसार राख्नु पऱ्यो भने स्वर्गमा चाहिँ सुनलाई कहाँ राखेको छ? सबैजना स्वर्गदूतहरू मेरो 2 तोला औँठी छ, मेरो पनि घाँटीमा लाउने छ त भन्दै हिँड्दैन। उनीहरूले भन्छन् सुन त हाम्रो खुट्टाले टेक्नुपर्छ। त्यसलाई हामी यसलाई जहिले पनि अधीनमा राख्छौँ, तल राख्छौँ। संसारमा त्यसले गर्दा सुनलाई माथि माथि राख्ने मूल्याङ्कन विधि भएकोले गर्दा आज विश्वासीहरू त्यो कुरा बसेकोले गर्दा अलिकति स्मार्ट हुनुपर्छ, अलिकति लिपस्टिक लगाउनुपर्छ, अलिकति कपाललाई यस्तो गर्नुपर्छ। अलिक दाजुभाइहरूले पनि प्रभुलाई त पाएको कि सबैले लाटा लाटा भन्दा अलिक म यस्तो जुरेली जस्तो बनाएर कहाँबाट सिक्यो भन्दा बाइबलबाट सिकेको होइन। स्वर्गदूतले जुरेली जस्तो कपाल बनाएको चाहिँ कहाँबाट सिक्यो भन्दा संसारबाट सिक्यो। त्यसले गर्दा केही न केही कुरो, कुनै पनि कुरो संसारिक छ भने चाहिँ उसको भ्यालु सिस्टम चाहिँ कहाँबाट आएको? नानीले चक्लेटमा झगडा गरे जस्तै, स्वर्गीय कुराको मूल्याङ्कन 500 रुपियाँको नोट नचिने जस्तै संसारको दिमागभित्र बसेको छ। त्यसले गर्दा संसारिक, त्यसले गर्दा भन्दैछ त्यहाँनिर ठ्याक्कै संसार भन्ने शब्द आयो। संसारसँग एकनासी नहो तर तिमीहरूको मनको परिवर्तनद्वारा, हुवाईद्वारा प्रभुको इच्छा के रहेछ जाँचेर पत्ता लगाउनुहोस्। 2टा कुरा पत्ता नयाँ हुनुपर्छ।
एउटा हृदय परिवर्तन, एउटा मन परिवर्तन। हेर्नुहोस्, मन परिवर्तन हो त्यो कुराको। अब हामी अलिकति अगाडि बढ्छौँ हो। अलिकति त बुझ्नु हुँदैछ, 3 दिनभित्रमा त धेरै बुझ्नुहुन्छ होला हो। प्रभुको आत्माले सहायता गर्नुहुन्छ। अब हामी अगाडि कसरी बढ्छौँ भने त्यस्तो व्यक्तिको लागि चाहिँ सबै कुरा नयाँ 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 हुँदै जान्छ। अनि यो स्वर्गीय राज्य जो छ, स्वर्गीय राज्यको सिद्धान्त छ। एउटा त नानी जस्तो हुनुपर्दो रहेछ, अर्को कुरो एकदमै पुरेर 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 बस्नुपर्दछ इत्यादि के हामीले हेर्दै आयौँ। अनि यो स्वर्गीय राज्यको लागि चाहिँ सबै कुरा नयाँ विधि, नयाँ आँखा, नयाँ विचार, नयाँ मूल्याङ्कन विधि, नयाँ हृदय, सबै नयाँ नयाँ हुनुपर्दछ। अनि नयाँ मान्छेलाई पहिरेको। अनि अन्तमा अब त्यो चाहिँ हामी बाइबल स्टडीको अन्तमा हामी त्यो कुरा गर्छौँ। कुनै पनि क्रिस्चियनले बाइबल पक्रे, बप्तिस्मा लियो, हृदय नयाँ भयो, सुन्नुहोस् है, मन पनि नयाँ भयो, तर पनि नयाँ बाटोमा हिँडेको छैन भने, सुन्नुहोस् है, नयाँ बाटो पनि छ बाइबल। हिब्रूको किताब 10:20 पढ्नुहोस्। नयाँ बाटोमा हिँडेको छैन भनेदेखि चाहिँ त्यो क्रिस्चियनले पनि स्वर्गीय कुरा जति मात्रामा पक्रिनु पर्थ्यो, पाउनु पर्थ्यो, पाउन सक्दैन। हिब्रूको किताब 10:20 पढ्नुहोस्। एउटा नयाँ र जिउँदो बाटोद्वारा जसलाई उहाँले हाम्रा निम्ति खोल्नुभयो, अर्थात् यस पर्दाद्वारा जो उहाँको शरीर हो। अब यो चाहिँ अहिले बुझ्दैन, अब भात खाने बेला पनि उहाँले बुझ्दैन, मलाई थाहा छ। नयाँ जन्म पायो, नयाँ हृदय भयो, नयाँ मन भयो, नयाँ गीत पनि गायो, नयाँ मान्छेलाई पनि ओढ्यो, सबै कुरा नयाँ नयाँ हुँदै आयो। बालक जस्तो पनि भयो, म पत्याएँ। तर पनि बाइबलले भन्छ यीशु मसीहले एउटा बाटो इनागुरेट गरेको छ। इनागुरेट भनेको यसरी रिबिन काटेर खोलेको, भर्खर खोलेको। अनि यो बाटोको नाम चाहिँ नयाँ र जिउँदो बाटो। बाइबल पक्रियो भन्दैमा, बप्तिस्मा लियो भन्दैमा त्यो क्रिस्चियन नयाँ र जिउँदो बाटोमा हिँडेको हुँदैन। नयाँ र जिउँदो बाटोमा हिँड्नको लागि चाहिँ अब हामीलाई 2 दिन लाग्छ बुझ्नुको लागि। त्यसले गर्दा हुनसक्छ प्रब्लम आइरहेको हुनसक्छ। हामी प्रार्थना गरौँ, प्रभु सबै कुरा नयाँ हुनुपर्ने रहेछ। अनि अन्तमा गएर नयाँ र जिउँदो बाटोमा हिँड्नु भन्दैछ। तपाईँको वचन के हो मलाई सिकाउनुहोस्। त्यसले गर्दा हे प्रभु, हामीलाई चाहियो यो स्वर्गीय कुरा। अब म स्वर्गीय कुरालाई 1 नम्बरमा राख्छु अनि संसारको सबै कुरालाई म 2 नम्बरमा राख्छु। मेरो निम्ति पृथ्वी तलका कुराहरू व्यर्थै व्यर्थ हुनुपर्छ अनि म त्यो स्वर्गीय कुरा देख्न सक्छु भन्ने मान्छेको लागि प्रभुले मन चोर्नुहुन्छ। के चोर्नुहुन्छ त्यति मात्रै भन्नुहोस् त। हो त आउनुहुन्छ प्रभुले। के भने मान्छे जाति चाहिँ कति साह्रो चञ्चलित, मन परिवर्तन हुने साँच्चै हो कि होइन पत्याउन सकिँदैन। प्रभुले चाहिँ कतिको चिजो हो कि होइन प्रभुले जाँच गर्नु। अनि जाँच गर्दाखेरि चाहिँ पक्का त्यो मान्छे चाहिँ लागि परेकै हो, पक्का त्यो मान्छेलाई चाहिँ पक्का भोक लागेकै हो, तिर्खा लागेको हो भने त्यस्तोको लागि मात्रै छ। अब त्यता जाउँ, उत्पत्तिको किताब 28 अध्यायमा आउनुहोस्। किताब 28 होइन, हामी 31 अध्यायमा एकैताल अझै छोटो गर्नलाई 32 अध्यायमा। अब 32 अध्यायमा सबजना यता हेर्नु होला। अब यो त पछाडि यहाँ रेकर्ड हुँदैछ, पछाडि तपाईँ दोहोऱ्याएर सुन्नु। परमेश्वरले मान्छेको मन चोर्नुहुन्छ हो कि होइन। मान्छे चाहिँ एकदम होल हार्टेड भनेको पुरापुरी हृदय लगाएर, रेडिकल भनेको कट्टरपन्थी भएर मेरो पछाडि परेकै हो, यो दैलोबाट नहट्ने रहेछ, यसले खाँदासँगको समय गर्ने रहेछ, यसलाई चाहिँ ननिकन हुँदैन, यसले ढङ्ग गरेको कम्ती दिन कम्ती वर्ष भइसकेन, यसको लागि चाहिँ खोल्नुपर्छ। अरू त्यो पढाइ पुरुङ ब्याल बजाएर जान्छ, त्यति भुराभुरी केटाकेटी जस्तै कोही बेला केटाकेटीले बाहिर खेल्दै गर्दाखेरि ब्याल बजाएपछि भाग्छ। अनि उनको के हो यो केटाकेटी, यो कोलोनीको केटाकेटी के साह्रो बदमास हो, म त कोही पाहुना आएर तर त्यो चाहिँ भँगेर जस्तो गाउँतिर टेन पारेर कुद्ने भयो। त्यस्तो क्रिस्चियनहरू बिहान उज्यालो हुने बेला आफत पऱ्यो टेन जो खाना हेरेर कतिजना त यस्तो क्यालेन्डर हेर्छ।
परमेश्वरलाई क्यालेन्डरमा थुनेर राख्दा कसले राख्नु सक्छ? फलाना दिन यसरी बोल्नुहोस्, इसका दिन यसरी बोल्नुहोस्, 17 तारिक तपाईँ यहाँ खादिनुपर्छ, यो 4 बक्साभित्र यसरी बोल्नुहोस्। म त क्यालेन्डर भर्स याद गर्नको लागि चाहिँ क्यालेन्डर हेर्छु, तर प्रभुलाई मान्छेले तारिक लगाएर क्यालेन्डरभित्र हालेर त्यति तारिक यसरी बोल्नुहोस् भनेर भन्दा हुँदैन, कहिल्यै हुँदैन। प्रभु जति बेलै बोल्नुहुन्छ, जस्तो परिस्थिति जहाँसुकै बोल्नुहुन्छ, हामीले तारिक लगाएर क्यालेन्डरभित्र हाल्दा प्रभु त्यसरी बोल्ने, त्यो कुरा याद गर्नुपर्छ। त्यसले गर्दाखेरि अब कुरा के आयो भने यहाँनिर एउटा मान्छे थियो जसको नाम याकुब। यो याकुब भन्ने मान्छेलाई उसको बाउले पनि सोध्यो, अन्त को होस् भन्दा यो मान्छेले म युसुफ भनेको छु, तपाईँले पढ्नुहोस्। फेरि दोहोऱ्याएर सोध्यो, होइन हौ, हात यसो छान्दा त यसो जस्तै छ, स्वर यसो सुन्दा चाहिँ फेरि याकुब जस्तै छ, अनि तेरो नाम के हो? याकुबै हुँ, याकुब भन्यो। अनि यति छिटो शिकार पाइन्छ त? परमेश्वरले जुटाइदिनु भयो, परमेश्वरले झ्याप्पै दिशा हालिदियो। त्यसो गर्दा मान्छे आत्मिक सुनियो, अनि भाउले खाइसकेपछि बहुत वर्ष बितेर गयो। अनि यो याकुब भन्ने मान्छेले संसारिक धन, धेरै स्वास्नी छन् भने राम्रो, धेरै भेडा बाख्रा छन् भने राम्रो भनेर धेरै भौतिक कुरा जम्मा गर्यो। जम्मा गरिसकेपछि यो मान्छे अब राम्रो प्रकारले गरिब हुन्छु, पानीपट्टि गएर भनेर जाँदै थियो। जाँदै गर्दाखेरि परमेश्वरले च्याप्पै पक्राइदिनु भयो, स्वर्गदूतद्वारा भयो। च्याप्पै पक्राएपछि रातभरि कुस्ती भयो। किन कुस्ती भयो भने चाहिँ प्रभुले मन चोर्नुहुन्छ। सदनमा छ पक्का स्वर्गीय कुरालाई 1 नम्बरमा राख्ने कि नराख्ने भन्दाखेरि मन चोर्यो। अनि त्यहाँदेखि स्वर्गदूतले भेटाएर रातभरि लड्डी पर्यो। रातभरि लड्डी पर्दा प्रभुले अन्तिममा उज्यालो हुँदा मन चोर्नु भयो। उज्यालो पनि हुन आँट्यो। सुन्नुहोस् है, तपाईँलाई त्यसै गर्नुहोस्, उज्यालो पनि हुन आँट्यो, म त जानुपर्छ भनेर मन चोर्नु भयो। प्रभुलाई उज्यालो र अँध्यारोसँग के मतलब? घाँस काट्न जानु छैन प्रभुको? उज्यालो र अँध्यारोसँग के मतलब? स्कुल पनि जानु पर्दैन। प्रभुले मन चोरेको अहिले म तपाईँलाई बताउँदै जान्छु। अनि त्यसरी मन चोर्दाखेरि चाहिँ याकुबले चाहिँ कसो गर्यो भन्दा चाहिँ के भन्न खोजेको आत्मिक भाषामा भन्नु पऱ्यो भने चाहिँ धेरै स्वास्नी भएर पनि मान्छे खुसी हुन सक्दैन रहेछ, व्यर्थै व्यर्थ रहेछ। भेडा बाख्रा धेरै बनाएर पनि हुँदैन रहेछ। अब चाहिँ तपाईँलाई यस्तो प्रकारले पक्रिन्छ। अघिदेखि हामीले के सुन्दैछौँ? जसले चाहिँ उहाँको मूल खाँदो समातेर पर्खेको पर्छ, त्यसको लागि चाहिँ खोलिन्छ भनेको छ। हामीले पढ्दैछौँ, ढकढक पारेर जाने लागि छैन। रातभरि कुस्ती लडे, अनि उज्यालो हुने बेलामा परमेश्वरले मन चोर्नु भयो। मन चोर्दाखेरि चाहिँ यो बलियो मान्छे, धेरै स्वास्नी भएको, धेरै भेडा भएको मान्छेले स्वर्गदूतलाई जित्नु भन्छ। कसरी जित्यो होला? दिदीबहिनी भन्नु फाइटेड फिल्डले जित्यो कि कसरी जित्यो होला? ठ्याक्कै भनेको त 2 सेकेन्ड हजुर। यो मैले याद गरेको छ, तपाईँले याद गरेको छैनस् हो? होसेको किताब 12 अध्यायको 3 र 4 पद पढ्नुहोस्। होसेको किताब 12 अध्यायको 3 र 4। होसे 12 अध्यायको 3 र 4। उसले गर्भमा नै आफ्नो दाजुको कुर्कुच्चा पक्रियो र आफ्नै बलमा परमेश्वरसँग लड्यो। स्वर्गदूतसँग उसले कुस्ती लड्यो र प्रबल भयो। ऊ रोयो र उहाँलाई बिन्ती चढायो, जसले उहाँलाई बेतेलमा भिटायो। अनि त्यहाँ उहाँ हामीसित बोल्नुभयो। अब उत्पत्तिको किताब 32 अध्यायको 26 पद पढ्दैछु। अनि उहाँले भन्नुभयो, मलाई जान देऊ, मन चोरेको है, किनकि उज्यालो हुँदैछ। उनले भने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। के गरेछ? रोएर कराएर म तपाईँलाई जानै दिँदैन, मलाई दिनै पर्छ, आशिष दिनै पर्छ, आशिष भन्यो। अनि त्यसो हुँदाखेरि परमेश्वरले पक्का हो रहेछ, उसले चाहिँ लागि परेकै रहेछ। यो मान्छेले छोड्दैन रहेछ, यो मान्छे के ढकढक गरेर जाने खालको होइन रहेछ। यो मान्छेले मागेको दिनुपर्ने रहेछ भनेर परमेश्वरले दिनु। तर पहिला के भन्नुभयो? दिनुभन्दा अगाडि उज्यालो हुन आँट्यो, जानु पर्यो, म
के हुन्छ हुन्छ म थाकेँ अब यत्रो वर्षमा तपाईँ पनि कहाँ जाने हो जानुहोस् भनेर पाउँथ्यो नरोएको भए पाउँथ्यो नतोडिएको भए पाउँथ्यो त्यो धेरैजना विश्वासी तोडिएर नानीहरू पछाडि दिवान राखेर यता सुने यता मलाई त्यसले गर्दा धेरैजना विश्वासी तोडिएर रोएकै हुँदैन मेरो जीवनलाई परिवर्तन गर्नैपर्छ 6 महिनाभित्रमा भनेर भनेकै हुँदैन मेरो मुख लाग्ने बानी चाहिँ 6 महिनाभित्रमा जानुपर्छ भनेर भनेकै हुँदैन मलाई आत्मिक प्रकारले एउटा नयाँ मान्छे बनाउनुपर्छ म मरिमेट्छु म मुख भातै खाँदिनँ भनेर कसैले त्यसरी गरेको हुँदैन अनि त्यसो भएपछि एकखेप ढटक गरे हुन्छ हुन्छ जानुहोस् भन्यो अनि प्रभु जानुहुन्छ त्यसरी त्यो त पहिलो मन्जुर हुन्छ अनि म बताउँदै जान्छु अब एकैताल हामी कहाँ पल्टाउँ भन्दाखेरि लुकाको किताब 24 अध्यायमा पढौँ लुकाको किताब 24 अध्यायमा दाजुभाइहरूले भन्छु म ल एकजना दाजुभाइ कतिको चाहिँ अब एटेन्टिभ छ भनेर मैले भनेको पढ्दै जोडेँ तर तिनीहरूले उहाँलाई यसो भन्दै करलाई हामीसँग रहनुहोस् किनकि साँझ पर्दैछ र दिन धेरै बितिसक्यो प्रभुले चाहिँ कस्तो प्रकारको एक्टिङ गर्नुभयो भने चाहिँ हो म त अब उतै जाने हो तपाईँहरू त घर आइपुगिहाल्छ भनेर पल्लो गाउँपट्टि जाने प्रकारको त्यस्तो खालको कुरा दर्शाउनु भयो तर उनीहरूलाई चाहिँ त्यो दुईजनाले चाहिँ आफू बोलेको यो मान्छेले चाहिँ ठ्याक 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 जस्तो घटना भने कसरी बुझ्यो भने हाम्रो मनभित्रको जरेकाहरू कसरी बुझ्यो भने यो मान्छेलाई छोड्यो भने नि मिस हुन्छ मिस त्यसले गर्दा यो मान्छेलाई घर जान नदिउँ हाम्रो घरमा लैजाउँ भन्ने दुईजनाको मन आयो अनि कर भनेको के हो मेरी भन्नुहोस् कर लाउनु भने के हो मैले तपाईँहरूको घरमा आलुदम बनाएको छ अनि मैले आएर खाना बसेँ अनि मैले भने म खाँदिनँ भने ए हुन्छ हुन्छ भनेर आलुदमको बोल लाग्नुभयो त्यसको कर भयो तपाईँ भन्नुहुन्छ मैले बनाएको आलुदम खानुहोस् कि खानुहोस् म भन्छु होइन म आलु खानु हुँदैन डायबेटिक भन्छु होइन अङ्कल दुईजना त चाख्नै पर्छ हुन्छ थाल पछाडि लगेर आलुको चाना कोटमा लागिसक्यो चम्ची झरिसक्यो तपाईँले खानुपर्छ त्यसलाई हुन्छ कर भनेपछि यहाँनिर तानातान भयो तानातान किन भयो दुईजना मान्छे मिल्दैछ आगो लाग्यो यो मान्छे यसले जस्तो बाइबलको कुरा कसैले खोलेन यसले जस्तो मनको कुरा कसैले बुझेन 3 वर्ष प्रभुलाई पछ्याएको हामीले प्रभुले च्याम्नी गाडेको छ अनि यो कुरा मिस भएर गाउँतिर फर्केर आउँदैछौँ हामी त्यसले गर्दा हामीलाई यो कुरा चाहियो छ यो मान्छेलाई मिस गरेको सबै कुरा मिस हुन्छ भनेर चाहिँ एकदम आगो लाग्दाखेरि चाहिँ 29 पद पढ्दैछु तर तिनीहरूले उहाँलाई यसो भन्दै गर्नुभयो हामीसँग रहनुहोस् किनकि साँझ पर्दैछ र दिन धेरै त्यस्तो कर लाउनेलाई चाहिँ प्रभुले 21 पदमा अनि तिनीहरूका आँखा खोलिए र तिनीहरूले उहाँलाई चिने र उहाँ तिनीहरूको दृष्टिबाट एउटा मिठाई कसैले सिक्यो भने कस्तो राम्रो त्यो कृष्ण देखेर प्रभुले के गरिदिनु भयो आँखा खोलिदिनु भयो अब 2 जग्गा पाइयो है अरू चेलाहरू त सबै सुतिरहेको छ हजार जना मान्छे जाति भयो उनीहरू आफ्नै घरमा सुतिरहेको छ यो 2 जनालाई चाहिँ यस्तो तृष्णा यस्तो तिर्खा यस्तो जलन भयो अनि प्रभुले उनीहरूको आँखा खोलिदिनु भयो अब फेरि हामी यमुनाको किताबमा त्यहाँबाट हामी प्रार्थनापट्टि जान्छौँ अलिकति हामी छोटो प्रार्थना गर्छौँ होइन 7 बजिसक्यो यमुनालाई चाहिँ सुसमाचारमा आउनुहोस् मसँग 20 अध्यायको म पढ्दैछु 1 पद हप्ताको पहिलो दिनमा बिहानै अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र चिहानबाट ढुङ्गा हटाइएको देखिन् प्रभु यीशु मसीहलाई मारेर गाडिसकेपछि त्यो 7वटा दुष्ट आत्मा लागेको मरियम उनलाई चाहिँ किन यस्तो रातभरि निन्द्रा लाग्यो ल भन्नुहोस् अरू चेलाहरू सुतिरहेको यो मरियमलाई चाहिँ रातभरि निन्द्रा लागेन निन्द्रा लागेन उज्यालो पनि भएको थिएन उनको मनमा हुडुडी थियो हुडुडी भनेको औडा भन्छ औडा भनेको जलन अनि उनले सुत्नै नसके उज्यालो नहुँदै हुनसक्छ 2 बजी राति हो 3 बजी राति हो प्रभुको यादले सतायो मेरो प्रभु कहाँ हुनुहुन्छ भने साह्रो याद आयो
त्यसले गर्दा प्रभुले नि त्यति बेला पनि त्यही प्रश्न तेर्साउनुहुन्छ, आज यो मण्डलीभित्र यहाँभित्र हलभित्र हुँदा त्यही प्रश्न तेर्छ, तिमीले के खोजेको भन्नुहुन्छ। हो कि जस्तो मसँग पहिला एक अध्यायमा कतिचोटि हामीले बाइबल स्टडी खोजेको हुन्छ, कतिचोटि हामीले प्रचार खोजेको हुन्छ, कतिचोटि हामीले मनको प्रश्नको उत्तर खोजेको हुन्छ, कतिचोटि हामीले क्रिस्चियन भएर धेरैको जीवनमा चाहिँ क्वेसन देखेँ मैले क्या। मेरो मोबाइलमा वाट्सएपमा आइबस्छ क्या, अङ्कल यो निवाराको रूपलाई सरापेको चाहिँ के हो बुझ्नै सकिँदैन, यत्रो हँस्या जत्रै क्वेसन मलाई। तर म चाहिँ किन चाहिँ झर्किने जीवनदेखि छुटकारा नपाएको, कहाँ चाहिँ चाबी फुस्किएको छ त्यो चाहिँ सोध्दै खालि बाइबलको नलेज जान्ने क्या। ठ्याक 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 स्कुल पढे जस्तै आन्सर क्वेसनलाई दिएको खालि क्वेसन त्यसरी मान्छेहरू मात्रै हुन्छ। त्यता युनाको किताब एक अध्यायमा आउँदा प्रभुले क्वेसन तेर्साउनुहुन्छ, प्रश्न तेर्साउनुहुन्छ। यसो भन्नुहुन्छ, एक अध्यायको 38 पद कसरी पढ्नु। तब येशू पछिल्लोतिर फर्कनुभयो अनि तिनीहरूलाई पछि आउँदै गरेका देखेर तिनीहरूलाई भन्नुभयो, तिमीहरू के खोज्दैछौ। कसलाई सोधेको छ 37 पद। यी दुई चेलाहरूले उनले बोलेको सुनेर त्यो यीशुको पछि लागे। त्यहाँ त यीशुको पछि लाग्नु भनेको अर्को धर्म मान्नु भनेको, यीशुको पछाडि लाग्नु भनेको च्यालेन्जिङ कुरा थियो, चुनौतीपूर्ण कुरा थियो। त्यति बेला यीशुको पछाडि त लाग्यो नि, तर प्रभुले फनक्क पछाडि के खोजेको भन्नु भन्नुहोस्। यीशुको पछाडि लाग्नुलाई के खोजेको भन्नु, पैसा खोजेको पनि होइन, लुगा खोजेको होइन, तर प्रभुले के खोजेको भन्नु। त्यो त हामीले सठिक प्रकारले प्रभु मलाई चाहिँ तपाईँ नै चाहियो तपाईँ भनेर भनेनौँ भनेदेखि हामीले पनि मिस गरिरहेको छ। मलाई चाहिँ तपाईँ चाहियो, तपाईँ, मलाई तपाईँ छ भने सब कुछ भइहाल्छ, तपाईँलाई चाहिँ म खोजेको भनेर भन्न सकेन भने के खोजेको भनेर अहिले पनि प्रश्न तेर्साउनुहुन्छ। त्यस्तै प्रकारले अब युनाको किताबमा अगाडि पढेको 20 अध्यायमा घरमा गएर सिरानीमा टाउको राखेर विचार विमर्श गर्नको लागि मात्रै वचनमा भन्दैछ। तर हप्ताको पहिलो दिनमा बिहान अँध्यारो सधैँ मरियम मग्दलिनी चिहानमा आइन् र चिहानबाट ढुङ्गा हटाएको देखिन्। विचार एउटा लेडिज मान्छे, अनि बिहानै उज्यालो हुनुभन्दा अगाडि 2 बजीको कुरा हुनसक्छ मेरो यसो अन्दाज। 2 बजी आएर चिहानमा हेर्न भनेको कस्तो औडा, कस्तो हुरुरी, कस्तो तृष्णा भयो। अनि उनले गएर कुदेर अँध्यारोमा कति कुकुर हुन्छन्, सुन्नुहोस् न, कुकुर कति हुन्छ, गुन्डा कति हुन्छन्। त्यति बेलाको जमानामा पुलिस छैन, सेक्युरिटी छैन, भर्खर यीशु मसीहलाई मारेको चेलालाई मार्न सक्छ, जतासुकै च्याङघारीतिर लेडिज कुद्नु भनेको कुरा कस्तो के बाख्रा हराएर कुदेको होइन, पैसा हराएर कुदेको होइन, के चाहिँ खोजेको यो लेडिजलाई के भयो दिदीलाई होला कुदेर गएर फेरि चेलाहरूलाई भन्यो, अनि सुन अब चेलाहरू घरमा सुतिरहेको छ, रेडियो ढोका गरेर भन्नु पऱ्यो, म अहिले राति छ्यानमा गएको छैन, बडी छैन, के भन्छौ तिमीहरू, छैन बडी भने। चेलाहरू घचेरा मार्दै हुसेन गरेर लुगा लाउँदा जुत्ता खोल्दा बत्ती बल्दा साइने कहाँ छ मेरो जुत्ता भन्दा चप्पल कहाँ पुगेछ भन्दा आधी घन्टा गएको थियो। बल्ल उठेर फेरि तिनीहरू के गरे, के अरे होइन दिदीले के हो उज्यालो भएर कुरा गरेको भए पनि हुन्थ्यो अनि भने होला कति। फेरि तिनीहरू त्यो दिदीको पछाडि लाग्यो, भयो लाग्दाखेरि उनीहरू पनि गयो। तपाईँले पढ्दै जाँदाखेरि भेट्नुहुन्छ। अनि त्यहाँदेखि त्यहाँ गएर फेरि चेलाहरूले पनि हेर्दा त्यहाँ पनि डेड बडी छैन, लुगा मात्रै पडिरहेको छ। त्यसो भन्दा ती चेलाहरूले के भन्यो, भन अहिले त 3 मात्रै बत्तीस, अब यहाँ बसिरहेर के गर्यो, अब शरीर त दिदी भएको हो रहेछ, छैन रहेछ, लुगा मात्रै रहेछ, अहिले बसेर के चाहिँ गर्नु त, अब जाउँ 1 घन्टा अगाडि मिलाउँ भन्दा फेरि ती चेलाहरू घरैतिर तिनीहरूको लागि पनि होइन यो स्वर्गीय कुरा। याद गर्नुहोस्, तिनीहरूले त्यो भेट्नको लागि धेरै अध्ययन गर्नु पऱ्यो, पर्छ धेरै दुःख पाउनु पऱ्यो मात्रै भेटायो। तर सुन्नुहोस्, त्यो दिदीले चाहिँ चेलाहरू गइसकेपछि चाहिँ यहाँनिर 10 पद भनेको चाहिँ तब चेलाहरू फेरि आफ्ना घरमा गए। 11 पद। तर मरियम चाहिँ चिहानमा बाहिरपट्टि रुँदै उभिरहिन्। अघि याकुब रोएको रहेन भन्न सक्दैन,
छोड्यो, रुँदै उभिरह्यौँ अनि रुँदै रुँदै तिमीले निहुरेर चियाउँदै। अघि एलिसाले भनेको थिएँ प्रभुले याद गर्नुहुन्छ, मन चोर्नुहुन्छ, कतिको चाहिँ भित्रैबाट रहेको हो, के खोजेको त्यति गरेर रुँदाखेरि पनि प्रभुले फेरि मरिमलाई प्रश्नै तेर्साउनु, प्रभुले लुकाउनुहुन्छ आफूलाई पहिला देखाउनु। किनभने यहाँ 13 पदमा जब त्यसरी साह्रै नै गएर पर्खेको देख्दाखेरि 13 पदमा एउटा आवाज आयो, एउटा मान्छे निस्क्यो थिए अनि उनीहरूले तिमीलाई भने, हे नारी तिमी किन रुन्छ, स्वर्गदूतले भने। त्यहाँबाट फेरि 15 पदमा प्रभु यीशुले प्रश्न तेर्छन्, यसुले तिमीलाई भन्नुभयो, ए नारी तिमी किन रुन्छौ, तिमी कसलाई खोज्छौ। आज हेर्नुहोस् मैले के भने, फर्स्ट 16 वर्ष मैले पनि बाइबल पढेको हो, 16 वर्षसम्म एक दिन नबिराई कटेको मिटिङ हुँदैन। 16 वर्षसम्म मैले बुद्धि लगाएर बाइबल पढेर नोट लेखिएर तर मलाई तृप्ति हुँदैन। जुन दिन मैले बाइबलबाट लेसन सिकेँ, मैले के खोजेँ, बाइबल स्टडी खोजेको, तैँले के खोजेको, चाटपट्टि कुद्दा मलाई भेटाउँछस् भन्ने खोजेको। अनि मैले भनेको प्रभु मलाई तपाईँ, त्यसले गर्दा तपाईँले बाइबल पढ्दा जबसम्म यसो तपाईँसँग बोल्नुहुन्न, तपाईँसँग उठ्नु हुँदैन, तपाईँले खाना पक्रै गर्नुहुन्छ। जबसम्म तपाईँको मनको पिर चाहिँ प्रभुको सफा वचन आएर जाँदैन, तपाईँ उठ्नु हुँदैन। त्यो त फ्यामिली प्रेयर भनेको के हो भन्दा, फ्यामिली प्रेयर एउटा गीत गाउने अनि 11 भर्स पढ्ने, यहाँबाट गाडीमा चढेर जानु, सक्यो फ्यामिली। त्यो चाहिँ ढुपाकी जस्तै, पूजापाठ घन्टी बजा जस्तै। फ्यामिली प्रेयर भनेको अथवा क्वाइट टाइम भनेको चाहिँ बिहान उठेर जबसम्म प्रभुसँग बोल्नुहुन्न तब म यो काममा पक्रेको भन्नेको लागि मात्रै प्रभु बोल्नु। त्यसले गर्दा जब क्रिस्चियन सिरियस हुन्छ नि, सिरियस भनेको बिमारी भएर सिरियस भयो, खानै खान छोड्छ, फास्टिङ प्रेयर गर्छ, त्यति बेला प्रभु बोल्नु सिरियस भएको देखेर प्रभु। तपाईँको अनुभव पनि छ होला, तपाईँ फास्टिङ प्रेयर बसेर प्रभुलाई बोल्नुहुन्छ, सिरियस देख्नु फेरि एकछिनचोटि सिरियस हराउँछ, फेरि रोड्छ। त्यसले गर्दाखेरि यहाँनिर मरियमले त्यसरी रुँदाखेरि प्रभुले किन रुन्छौ, के खोजेको भनेर सोध्नुभयो। 15 पद यसरी त्यसलाई भन्नुभयो, ए नारी तिमी किन रुन्छौ, तिमी कसलाई खोज्छौ। हेर्नुभयो, कसलाई खोज्छौ भनेर किन तेर्साउनु प्रश्न प्रभुले। अनि त्यसो गर्दा प्रभुले आँखामा आँसु देख्नुभयो, हृदयको गहनता देख्नुभयो, वेदना देख्नुभयो, राति र हुँदो आएर त्यसरी खोजेको देख्नुभयो। अनि कति साह्रो तृष्णा, तिमीले किन रुन्छौ, के खोज्छौ भन्ने के भनिदिन्छ। 15 पद तिमीले उहाँलाई माली होला नि भनी खाएर मलाई भने, हजुर तपाईँले मलाई यहाँबाट लैजानु भएको छ भने तपाईँले उहाँलाई कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। अब दाजुभाइ भन्नुहोस्, एउटा डेड बडी बोक्नु प्रभु यीशु मसीह लुते हुनुहुन्न नि, प्रभु यीशु मसीह त्यस्तो क्रुसको मुढा बोकेर चाहिँ क्रुसमा आफै बोकेर गएर त्यति लामो घन्टासम्म रगत भएर बलवान प्रकारको प्रभु यीशु मसीह हुनुहुन्छ। अहिले पो लुते सुकै नखाऊ जस्तो बनाएर यीशु मसीहलाई पेन्टिङ गर्यो। प्रभु यीशु मसीह बलियो हुनु, जवान, रोग नलायो। त्यस्तो एउटा मान्छेको डेड बडी मरतलाई कतिजना चाहिन्छ, 4 जना बलियो पाखुरी मान्छेले मात्रै बोक्न सक्छ। तर प्रभुले यो केटीको हृदय, यो केटीको यति साह्रो जलन रहेछ। प्रभु स्वर्गले मारीलाई भने, मारी तिमीले कहाँ लगिदिएको छ भन्दै मलाई एकदम लोडी भयो, म मेरो प्रभु शरीरलाई जान्छु भने एउटा लेडिसकोमा यति साह्रो तृष्णा कि यीशु मसीहको डेड बडीलाई बोक्छु भन्ने यस्तो तृष्णा देखिसकेको छ। प्रभुले जगतको उत्पत्तिभन्दा अगाडि साँचेर राखे। नम्बर 1 पापिनी हुनुपर्छ, नम्बर 1 क्षमा पाएको हुनुपर्छ, नम्बर 1 हृदयमा हुलोडी हुनुपर्छ, नम्बर 1 तृष्णा जागेर बिहानै उठेर आउने हुनुपर्छ। त्यस्तोलाई चाहिँ देखाइदियो। यो संसारमा सुन्नुहोस्, 2 खुट्टे मान्छेको सन्तानमा सबैभन्दा फर्स्टमा प्रभु यीशु मसीह दौडी उठेर देख्ने सौभाग्य त्यो लेडिस संसारमा। प्रेसिडेन्टले देख्नु पर्थ्यो, पत्रुसले देख्नु पर्थ्यो, युहन्नाले देख्नु पर्थ्यो, याकुबले देख्नु पर्थ्यो, प्रभु यीशु मसीहको आफ्नै भाइ याकुबले देख्नु पर्थ्यो। किन? प्रभु यीशु मसीहको आफ्नै आमाले देख्नु पर्थ्यो। तर 7वटा दुष्ट आत्मा लागेको हृदयमा हुलोडी मच्चिएको। किन यो बाइबल यसरी लेख्नु? यो भन्न चाहे तिमीले मलाई यसरी खोज।
म प्रति तृष्णा जाग्नुपर्छ। मेरो मन्दिरको दलानमा आएर खाँबो पक्रेर पर्खेकै गर याकुब जस्तो रोग संसारको कुरामा हत्तु ऐलान भएर मलाई खोजिहेर्ने म प्रकट हुन्छु ढङ्गेरा जस्तो होइन, गौथली जस्तो होइन। तिमीले मलाई त्यसरी चिरबिर गरेर भेटाउँदैनौ, 6 महिनामा एकखेप चर्च आएर पनि भेटाउँदैन। तिमीले हितोपदेशको किताब 8:34 अनुसार जो चाहिँ दिनहुँ हाम्रो समातेर प्रभु मलाई प्रकट गर्नुहोस्, मलाई तपाईँ चाहियो भनेर भन्यो भने त्यसरी प्रभु त्यसलाई यो अब के भयो अन्तिम पढ्नु 16 पद। यसैले तिनीलाई भन्नुभयो मरियम, तिमीले पछिल्लोतिर फर्केर मलाई र बोली उनले देख्नुभयो। त्यस्तै गर्दाखेरि हामीले आज एउटा पाठ सिक्यौँ। अब अर्को कुरा बताउँछु प्रार्थना जानुभन्दा अगाडि। त्यसर्थ हामीले स्वर्ग राज्यको कानुन कायदा छ, त्यो कानुन कायदा के छ हामीले हेरिसक्यौँ। नयाँ जन्म पाउनै पर्दो रहेछ, नयाँ आत्मा पाउनै पर्दो रहेछ, हृदयको परिवर्तन मात्रै नभएर मनको पनि परिवर्तन हुनुपर्दो रहेछ, नानी जस्तो हुनुपर्दो रहेछ। कसैप्रति तपाईँको अलिकति पनि तुस अथवा रिस अथवा अलिकति डाह अथवा अलिकति घृणा छ भने तपाईँ अहिले यो वचन आउँदा आउँदै प्रभु म उसलाई माफ दिनुहोस्, म उसलाई माफ दिन चाहन्छु, प्रभु म माफ दिन चाहन्छु भनेर तपाईँ अहिले भनिहाल्नु भयो भने तत्काल तपाईँलाई सहायता नै गर्नुहुन्छ। त्यसर्थ सासूप्रति हुनसक्छ, ससुरप्रति हुनसक्छ, जेठाजुप्रति हुनसक्छ, देवरप्रति हुनसक्छ, पल्लो घरको त्यो अलिक छुच्चो खालको दिदीप्रति अलिकति मन नफरत हुनसक्छ। यो नानी जस्तै हुनुपर्छ प्रभुको स्वर्गीय कुरा सरल आउने। अनि त्यस्तो मान्छेको लागि प्रभु के गर्नुहुन्छ खोलिदिनुहुन्छ। अब यो कानुन कायदा चाहिँ के छ भनेदेखि अब हामीले प्रभुलाई मान्नुपर्छ, यसरी नै मान्नुपर्छ। मान्दाखेरि 3टा कुरा चाहिँ नभई नहुने। अङ्ग्रेजीमा लेखेको छ विदाउट विच, अथवा त्यो बिना चाहिँ स्वर्ग राज्यको चाबी खोल्दैन। नम्बर 1 कुरा के हो? मुखले मात्रै भन्छ। नम्बर 1 कुरा चाहिँ हिब्रूको किताब 11:6 प्रभु हुनुहुन्छ। मरियमलाई जसरी प्रकट गर्नुभयो, इमाउस गाउँमा जाने चेलालाई जसरी प्रकट गर्नुभयो, याकुबलाई जसरी प्रकट गर्नुभयो, मलाई पनि तपाईँले प्रकट गर्नुपर्छ। म पनि तपाईँलाई नजिकैबाट तपाईँलाई एकदम समातेको अथवा आवाज नजिकै एउटा मान्छे बोलेको म मेरो जीवनमा चाहना गर्छु। धेरैजना विश्वासी एक्सपिरियन्स कस्तो हुन्छ भनेर सुन्नुहोस् है। विदेशमा बाउ छ, थाइल्यान्डमा हाम्रो हेलो चाहिँ सुनि के चाहिँ हेलो हेलो बाउ आपा ए आउँदै पहिला पछाडि रमेश बोलेको भनेको छ। त्यस्तै एक्सपिरियन्स परमेश्वरसँग आएको आम्ने सामने उत्तर पाएको एकजना मान्छेसँग बसी गफ गरिरहेको अनुभव छैन। विषयमा कहीँ बताइदिन्छु म तपाईँ थाइल्यान्डमा भएको बाउ जस्तो बेला बेला भन्छ कि फोन राखिहाल्छ। फेरि कोही कोही बेला बोलेको जस्तो आउँछ, हाम्रै आएको हौ जस्तो नत्र त्यहाँबाट अल्छी लागेर फोन राखिदिन्छ विश्वास। त्यसले गर्दा विश्वासीलाई अल्छी लागेर हुन्छ क्रिस्चियनजी। एउटा यस्तो सम्बन्ध होस् जससँग बसेर दिनुभयो प्रार्थना गर्न सकियोस्। म कसै भन्दै छैन, जससँग बसेर चाहिँ 4 घन्टा 5 घन्टा कुनै मन नपर्छ त्यस्तो हुन्छ। मैले यस्तो चाहिँ देखेको छ है, प्रार्थनामा बसेर माग्नलाई हो, बाटोको छेउमा माग्ने मान्छेले अलम्बीको थाल थापेर बसे जस्तै धुलो उडिसक्यो, गाडी गइसक्यो 12-13 खाना पनि आउँदैन, भरिभरि मरला जस्तो हुँदा एउटा ट्याबले खाना जान्छ। त्यस्तै छ क्रिस्चियनहरूको हालत। अल्छी लागेर आउँछ। त्यही भएर प्रार्थनामा चाहिँ कति बेला चाहिँ सक्छ, आमिन कति बेला हुन्छ भनेर त गाउँदा पनि हुँदैन, कसै गर्दा पनि छोड्दैन। उहिले के भन्छ ग्रहण लाग्थ्यो नि, ग्रहण चन्द्रग्रहण लाग्दाखेरि म सानो हुँदाखेरि छोड्दे चमेरे छोड्दे भन्थ्यो। त्यहाँदेखि 3 बजाउँथ्यो अनि आमाले भन्थिन् निल्यो पापीले निल्यो मैला निल्यो हेर्नु निल्यो। अन्त आमाले त्यसो सबै हामी रुन्थ्यौँ, निलेको होइन रस मात्रै भएको रहेछ। अनि माइलाले 3 बजाउँछ, चमेरीले निलेको अरे त्यो 3 बजाउँदा के को छोड्थ्यो माथि। त्यस्तै हुन्छ अहिले, कति बेला आमिन भन्ने आँट्यो भरिसक्यो, घुँडा तुलसिसक्यो, छोड्दैन चमेरीले।
भन्छ त्यस्तो प्रार्थना भन्छ। विश्वासीले बाइबल स्टडी गर्दाखेरि निन्द्रा लागेर आउँछ, पुरै बुझिँदैन। तर त्यही विश्वासी पैसा गन्ती गर्न थाल्छ त निदाउँछ होला सजाउने। अनि 500 पुगेन, 1 बजी राति बुढा भइसक्यो, 500 पुगेन, के भएको 500 पुगेन नि पैसा गन्ती गर्दा कोही निदाउँदैन, गफ गर्दा कोही निदाउँदैन, कुकुर बिरालो बाख्राको कुरा गर्दा कोही निदाउँदैन, घुमेर आएको टुरको कुरा गर्दा केही निदाउँदैन। अनि यो प्रार्थना चाहिँ के जस्तो चाल्छ मान्छे मार्ला। अनि बल्ल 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 चाहिँ अगाडि बस्ने मान्छेले ल अब फलानाले अन्तिम प्रार्थना त त्यसले कति लामो लगाएको फेरि सानो बल्ल बल्ल उहाँहरू हामी सधैँ मेरो घर त्यस्तै हुन्थ्यो मलाई। तर विचार गर्नुहोस्, एउटा व्यक्तिसँग तपाईँको परिचय छ, एकजना व्यक्तिसँग त्यो व्यक्तिले खडा बनाउन सक्छ अरे मुखले भन्ने बित्तिकै, त्यो व्यक्तिले भन्ने बित्तिकै आकाशमा ताराहरू घुम्छ अरे, त्यो व्यक्तिले बोल्ने बित्तिकै फुलमा भमराहरू घुम्छ अरे, त्यो व्यक्तिले बोल्ने बित्तिकै उज्यालो हुन्छ अरे, त्यो व्यक्तिले बोल्ने बित्तिकै समुद्रमा हावाहरू चम्किन्छ अरे, गुलिन्छ अरे, त्यो व्यक्तिले बोल्ने बित्तिकै अझ हिमचुलीमा हिमालमा दामी बगिन्छ अरे, उज्यालो हुन्छ अरे, अँध्यारो हुन्छ अरे। त्यस्तो व्यक्ति जसले बोल्ने बित्तिकै स्वर्गदूतहरू वरपर पुग्छन् भने त्यस्तो व्यक्तिसँग गफ गर्नु बढी हुन्छ नहुनु पर्ने त। अहिले मलाई मेरो प्रविश्वाससँग गफ गर्नु दिनुहोस्, मलाई पटक्कै बोरिङ हुँदैन। बाइबलले भन्छ बाइबल स्टडी गर्नलाई बोरिङ हुन्छ, जसले जिजस क्राइस्टलाई मेडिटेट गर्छ कस्तो मजा आउँछ। र संसारमै एउटा सुन्दरी केटी छ, एउटा ध्यानसँग केटा छ, त्यो केटीको अगाडि त्यो केटाको अगाडि दुईजना झ्याप निदाउँछन्। अनि निकाल देखेको यस्तो भयो, अघि मैले पैसा गन्ती गर्दा कोही निकाल्दैन, संसारको कुरामा पनि साह्रो बाटो प्रविश्वासमा कसैले मेडिटेट गर्दैन। तपाईँले राम्रोसँग मलाई साथी बनाउनुहोस्, गफ गर्नुहुन्छ, यति मिठो मिठो गफ गर्नुहुन्छ, अनि छोडेर जानु मन पर्दैन, म पनि बात मार्नु थाल्नुहुन्छ, म पनि बात मार्छु, उठेर जानु मन पर्दैन। एउटा इङ्ग्लिसमा गीत छ, तपाईँहरू नेट चलाउनु हेर्दैछ, यो गीतलाई तपाईँले याद गर्नुहोस्। I will come to the garden of the Lord. सुनेको कसैले गीत? मलाई त गाउन आउँदैन तर म सुन्छु। I will come to the garden of the Lord भनेर इङ्ग्लिसमा गीत छ, इङ्ग्लिस जान्दैन। म प्रभुको बगैँचामा आउँछु, उहाँ पनि उताबाट आउनुहुन्छ, हामी दुईजना बस्छौँ, उहाँले भन्नुहुन्छ तिमी त मेरो हो मेरो हो भन्नुहुन्छ। सुमधुर गफहरू हुन्छ, संसारमा कुनै चिडियाले जान्दैन थियो, यति मिठो गफ हुन्छ, यति गफ हुन्छ, म पनि भन्छु तपाईँ मेरो भन्छु, यस्तो खालको गीत छ। त्यो गीत गाउँदाखेरि त्यो संसारमा ज्याप निदाउनेले बनाएको, त्यो प्रभुप्रति तृष्णा हुने मान्छेले बनाएको। अनि मलाई त्यस्तै चाहियो। अनि मलाई 12 बजी, म अहिले भन्दैछु प्रभुको 12 बजी उठेर कसैले मलाई बाइबलको केही कुरा बताइदिन्छु, उठ ठाकुर भन्यो भने जुरुक्कै उठेर आँखा ठुलो बनाएर बस्नु सक्छु। 1 बजी राति मर्दा निन्द्रा लाग्यो। अनि मेरो श्रीमतीले भन्छ अन कौशलको बाबाजी के भएको, यो बाइबल पढ्नु पऱ्यो चाहिँ किन ननिदाएको होला, मलाई चाहिँ बाइबल चाहिँ निन्द्राको दबाई हो भन्छन् उनले। बाइबल चाहिँ निन्द्राको के अरे मेरो मिसेस जस्तै थालिएको होस्, बाइबल यसो सुनाइदिनुहोस्। त्यसले गर्दा संसारको एउटा 2 खुट्टे मधेसको एकजना भैया बुढुक नाच्दा मान्छेले ठिकै हेर्छ। संसारको नाच्दाखेरि बाइबलको कुरा बताउँदा मान्छेले किन जिनिसहरू लाग्यो, कनेक्सन छैन, थाइल्यान्डमा भएको बेला हेर्नु भने जस्तै। जब तपाईँले इन्स्योर गर्नुहोस्, यो कुरा पक्का गर्नुहोस्, मेरो प्रभु चाहिँ आम्ने सामने भेट्नुपर्छ, मजा आउनुपर्छ मलाई प्रार्थनामा बस्नु। त्यसलाई प्रार्थनामा चाहे पलाइटी बसेर बस्नुहोस्, चाहे हटेर बस्नुहोस्, आनन्द आउँछ। अनि लास्टमा त तपाईँले के माग्नुहुन्छ याद छ, मलाई तपाईँ भए पुग्छ, प्रभुले भन्नुहुन्छ तिमी मेरी हौ, मलाई त्यति भए पुग्छ। बताउँदै जान्छ, भोलिपर्सि म्याच दिनुपर्छ। अनि त्यहाँ यति मजा आउँछ, यति मजा आउँछ। अब अहिले मैले बताएँ लामो हुन्छ। 3टा कुरा चाहिँ नभए नहुनेछ। एउटा कुरा चाहिँ बिना विश्वास मलाई रिजाउन साह्रो पर्छ। प्रभु हुनुहुन्छ भनेपछि काल्पनिक होइन, उत्तर दिने होइन,
मजा अगाडि बसेर बात मार्ने यस्तो खालको मैले पाउनुपर्छ हुनुहुन्छ भनेदेखि चाहिँ अनि मैले त्यसरी पाउनुपर्छ। अर्को कुरा रगत नबगाइकन विदाउट गिज विदाउट सेडिङ अफ द ब्लड देयर इज नो रेमिसन्स अफ सिन्स। रगत नबगाइकन पाप मोचन स्वर्गको राज्यको लागि तिनवटा कुरा नितान्त आवश्यक छ। बिना विश्वासको गरिरहन सकिँदैन, रगत नबगाइकन पाप मोचन हुँदैन, अनि योन्नाको किताब 15 अध्यायको 5 वचन चाहिँ म बिना तिमीले केही पनि गर्न सक्दैन। अब सम्झाउँछस् है, म बिना तिमीले केही पनि गर्न सक्दैन भनेपछि अब मल्लीमा यहाँनिर सानो एउटा बाइबल स्टडी राखेको छ। यतिजना मान्छेलाई भातै पकाउनु पऱ्यो, अब ढिलो हुन्छ, घर पुग्नु पऱ्यो, माथि माथि केराबारीमा कहाँ पानीतिर पुग्नु पऱ्यो। अब यो 3 दिन राख्दाखेरि के हुन्छ परिस्थिति खडा हुन सक्छ। त्यसले गर्दा अब हामीलाई को चाहिएको त प्रभु तपाईँ आउनुहोस्, तपाईँले आएर गरिदिनु भयो भनेदेखि सबै सजिलो हुन्छ। अनि प्रभुले हुन्छ हो म बिना तिमीले केही पनि गर्न सक्दैनौ भनेर भन्नुहुन्छ। यसर्थ प्रभु बिना हामीले केही पनि गर्न सक्दैनौँ। कसरी प्रभु भन्दा फेरि प्रभुले मन छोड्नुहुन्छ। मर्कसको किताब 6 अध्यायमा सकिहाल्यो है, यो आउँछु प्रार्थना गर्छौँ। यहाँबाट हामी अगाडि बढ्छौँ। तपाईँलाई भोक लाग्नुपर्छ, प्रभु यीशु मसीहलाई नजिकैबाट चिन्नको लागि। मर्कसको किताब 6 अध्यायको 45 र 46 पद पढ्नुहोस्। अनि तुरुन्तै उहाँले आफ्नो चेलालाई आफूले भिडलाई बिदा गर्नुले डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि बेत्सेदातिर जान गर्नुभयो। अनि तिनीलाई बिदा दिइसकेपछि उहाँ प्रार्थना गर्नलाई पहाडमा जानुभयो। यस्तो भन्नुहुन्छ प्रभुले के गर्नुभयो, कर लाउनु, पारिपट्टि जाऊ, अलिकति जाऊ। कतिचोटि प्रभुले हामीलाई कर लाउनु, आफ्नो महानता देखाउँदै गयो। अब यहाँनिर प्रभुले हामीलाई सानो मण्डली छ, सानो सेवा, ठुलो सेवा कन्भोकेसन बराबरै हो। अब हामीले यो बाइबल पढेर धेरै बुझेर गर्न सक्ने के हो, हाम्रो बिचमा प्रभु आउनुपर्छ। अनि प्रभु आएर सबै कुरा प्रभुको हातले सञ्चालन गरेको अगुवाई गरेको छ भने सजिलो पर्छ। अनि त्यो सेवा सकिँदा होला हामी खुसीले कुन भएर घरमा जान्छौँ। हो त्यो सेवामा प्रभु आउनु भएको थियो, मैले महसुस गरेको प्रभुसँग बोल्नु थाहा हुन्छ, सबै कुरामा प्रभुले सघाएको थाहा हुन्छ। तर प्रभु यहाँ पनि मन जोड्नु डुङ्गा भएको मण्डली। अनि डुङ्गा चाहिँ के भयो, प्रभुले पारि जानु भन्नुभयो, तर त्यो डुङ्गा त पारि जान सक्दैन थियो। त्यो डुङ्गा त के हुन्छ, समुद्रको बिचमा यतै लड्ला जस्तो हुन्छ, उतै लड्ला जस्तो हुन्छ, विपरीत हावा आउँछ, हुन्डरी आउँछ, कति छ उज्यालो हुन आँटिसक्यो। साँझमा पठाएको डुङ्गाको पानी पुगिहाल्नु पर्ने 20 मिनट पुग्दै। अनि यो कुरा कहाँ लेखेको छ, यहाँ चाहिँ उहाँले तिनीहरूलाई ल्याउनलाई मिहिनेत गरिरहेका देख्नुभयो, किनकि बतास तिनीहरूको विपरीत चलिरहेको थियो। रातको 4औं प्रहरतिर उहाँ समुद्रमाथि हेर्दै तिनीहरू कहाँ आउनुभयो। यहाँ चाहिँ प्रभु त आउनुभयो, एकदमै तपाईँले यो डुङ्गा हो है, यो डुङ्गा यसरी हल्लिन्छ, टुप्ला जस्तो हुँदैछ यो डुङ्गा। तर प्रभु त यहाँबाट जाँदाखेरि त सिधै यो डुङ्गापट्टि आउनु पर्ने। अघि याकुबकोमा म प्रभु परमेश्वरहरू भन्नु पर्ने होइन, फेरि मरियमलाई मै हो भन्नु पर्ने त भन्नुभयो। यी माउसको चेलाहरूलाई होइन म यो भन्नु पर्ने भन्नुभयो। यस्तै प्रकारले यो डुङ्गा उथुल गर्दैछ, मल्लीको मण्डलीले 3 दिनको सेवा भाङ्दैछ, तर कतिको चिनेको चाहना रहेछ भनेर प्रभु चाहिँ त्यो डुङ्गाबाट यसो छिनेर तागास्तो गर्नुहुन्छ। 48 वर्ष लोगेको छ। अनि उहाँले तिनीहरूलाई खियाउनमा मेहनत गरिरहेका देख्नुभयो, किनकि बतास तिनीहरूको विपरीत चलिरहेको थियो। अनि रातको 4औं पहरतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो र तिनीहरूलाई उछिनेर जाने इच्छा गर्नुभयो। किन चाहिँ उछिनेर जानु होला, किन त्यस्तो छेउमा आएर तर्केको जस्तो गर्नु होला। कतिको दृष्टि रहेछ, कतिको अर्थले दिएको रहेछ, कतिको चाहिँ हुरुडी भएको रहेछ। यसो त्यो छेउमा डुङ्गाको छेउमा आएर दैलोबाट हेर्नु त आउनु मान्छे त हतार दिएर त के चाहिँ नाम जप्दै थियो होला, प्रभुलाई नपाउने हो संसारमा पैसा के नाम जप्छ, डुब्नै आँटेको थियो। त्यो हेर्नुभयो, हताउने पसिना पसिना भएको त्यो के भन्छ, त्यो रोने टाउकोमा लागेको के चाहिँ भयो होला। त्यो सानो डुङ्गा चाहिँ यसरी डुब्न खोज्दा
त्यति बेला चाहिँ आत्तिर चिच्याए यस्तो देख्यो। त्यो चिच्याट देख्यो, त्यो आदेश देख्यो, त्यो तृष्णा देखेर चाहिँ प्रभु स्वार्थभित्र तृष्णा देख्नु यहाँ राम्रोसँग याद गर्नुहोस्। त्यसो हुँदा 51 पढ्नु अनि 50मा पनि लेखेको छ, 50मा पनि लेखेको छ। किनकि तिनीहरू सबैले उहाँलाई देखेर आत्तिए, तुरन्तै उहाँ तिनीहरूसँग बोल्नुभयो, तिनीहरूलाई भन्नुभयो साहस गर, मै हुँ नडर। हेर्नु हामीहरूको मनमा शङ्का उपशङ्का पनि हुन्छ, 3 दिनको सानो भएको स्टडी राख्नु के होला कसो होला, सक्सेस होला कि बा नहोला कि बा त हावाको काट्ला कि खाद्यको हुँदैन हो। कविमा हामी आइसकेर खुसी जान्छौँ कि जाँदाखेरि धन्यवाद चढाउने बेला आउँछ, धन्यवाद चढाउने बेला एउटा बहिनी यसै प्रार्थना गर्छन् जहिले, प्रभु लाज शरममा चाहिँ नपरौँ, गाउँको मान्छे चाहिँ नहाँसिकोस् हामी, त्यसो भन्ने बेला हो किन मण्डली स्थगित भएको 1.5 साल भइसकिसक्यो। धन्यवाद चढाऊ, लाज शरममा चाहिँ नपरौँ, मान्छेको हाँसो चाहिँ नहोस्, लाजमा चाहिँ नपरौँ हामी बिचरा अहिले पनि यो डुङ्गा डुब्छ कि जस्तो भइरहेको छ, छैन कि जस्तो त्यस्तै हुन्छ। धेरैजना सक्सेस हुन्छ तर तपाईँ रेगुलर आएर प्रभु तपाईँ हाम्रो टिप्न आउनुहोस्, मान्छे आओस् नआओस्, प्रचारक आओस् नआओस्, तपाईँ आइदिनु प्रार्थना गर्नुहोस्, आत्तिनुहोस् त, तपाईँ चिच्याउनुहोस् त, तृष्णा प्रभु त्यहाँबाट प्रभु के भन्नुभयो टेकाउनु। अनि उहाँ तिनीहरूसित ढुङ्गाभित्र पस्नुभयो, बतास थानियो, आकाशमा तिनीहरू कतै इच्छा परेर जन्ममा यति मात्रै राख्छु। त्यता हामीले प्रभुलाई प्रभु म क्रिस्चियन धर्मले गएको छैन सर, मलाई तपाईँको दिशा तृष्णा लाग्नु पर्दैछ प्रभु, मलाई साथ गर्नुहोस्, तपाईँ हाम्रो बिचमा आउनुहोस्। अब इङ्ग्लिसमा एउटा सानो भनाइ छ, लिटल हट बिग फायर भनेको त, अथवा स्मल हाउस बिग फायर, सानो डेरा छ अरे, त्यो डेरामा सट्टै पस्यो भने त्यो चुलामा आगो बलेको छ, त्यो चुलाकै आगोले त्यो डेरा उज्यालोलाई आगो चाहिँ आकर्षणको केन्द्र हो। त्यस्तै बेला सानो मण्डली भएर केही फरक पर्दैन, प्रभु भित्र आइदिनु भयो भने आगो लाग्छ। त्यसलाई हामीले प्रार्थना गरौँ, प्रभु तपाईँ आउनुपर्छ, तपाईँले सम्हाल्नुपर्छ। तपाईँ आम्नै सामने बोलेको, तपाईँलाई भेटेपछि मलाई बोरिङ नलागेको मलाई जीवन दिनुहोस्। हाम्रो दाजु तिमीले भन्दैछ तपाईँसँग रातभर गफ गर्दा निन्द्रा लाग्दैन अरे, अहिलेसम्म त प्रार्थना गर्दा घुँडा पिल्सिएर छुट्टै चमेरिएको छ, के भएको प्रभु मलाई तपाईँसँग गफ गरिरहनु मनपर्छ। म तपाईँलाई एउटा कुरा बताउँछु, त्यहाँ म बन्द गर्छु। मैले यस्तो कुरा कसरी जानेको भन्दा सन्दकपू भन्ने थाहा छ नि, सन्दकपू भनेको यो दार्जिलिङदेखि माने भन्ने पर भएपछि सन्दकपू भन्ने जग्गा हो। त्यो सन्दकपूमा एक दिन म घुम्दै घुम्दै पुग्दाखेरि साँझको बेला थियो, मेरा साथीहरू भेडीगोठतिर जाने, चौरीगोठतिर जाने, अनि म चाहिँ त्यो सन्दकपूमा बसेँ। दामी थियो, कञ्चनजङ्घालाई हिउँले टुरेको थियो, अनि बादल आएर नाच्थ्यो, घरि रातो बादल घरि सेतो बादल आउँथ्यो, अनि त्यो सन्दकपूको त्यो हिमाल चुलीले मलाई हेर्थ्यो, दामी त्यही उज्यालो। अनि मैले भने प्रभु यहाँ कोही छैन, यी बादलहरू नाचिबस्छन्, त्यो कञ्चनजङ्घा उस जमानादेखि अहिलेसम्म घरि रातो पहेँलो हुँदै सिधोले हिँड्दै बस्छ, घरि सिधो हुन्छ, टल्किन्छ। यो कञ्चनजङ्घा एउटा तपाईँले बनाएको पहाडको एउटा हिउँ यति सुन्दर छ, हेरिरहँ परेको छ भने मलाई पनि तपाईँको चेहरा हेर्दा त्यत्तिकै हेरिरहँ, घाम नडुबोस्, म भेडीगोठमा फर्केर जान नपरोस्, घाम नडुबोस् जस्तो मलाई मनपर्छ। तपाईँको चेहरा हेर्दा मलाई बोरिङ हुँदैन एउटै लिनुभयो भन्दैछु त। अहिले मेरो बाइबल पनि खोसियो अरे, सब चिज खोसियो अरे, प्रभु र म गफ गर्छौँ। यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ, यति सुन्दर। लास्ट पढ्नुहोस् भजनको किताब 104 अध्यायको 34 पद पढ्नुहोस्। बाइबलले भन्छ माई मेडिटेसन अफ हिम स्याल बी स्विट। तपाईँले अहिलेसम्म बाइबल मेडिटेट गरेको होला, तर तपाईँले अहिलेसम्म प्रभु यीशुलाई मेडिटेट गरेको छैन होला। यो कुरा आफ्नै कुरा बताउँदैछु। त्यहाँबाट हामी छोटो छोटो प्रार्थना गर्छौँ, प्रभुको सेवकले भन्नुहुन्छ। अनि 8 बजी सक्ने कुरा चाहिँ 7:30मै सक्दैछौँ हो। चाहिँ आज चाहिँ थालनी मात्रै सुरु मात्रै त्यो पढ्नुहोस्। उहाँमाथिको मेरो ध्यान उहाँमाथिको मेरो ध्यान मिठो हुनेछ,
कतिलाई त मिठो छैन सुन्नुहोस् न फेरि इङ्ग्लिसमा पढ्नुहोस् त माई मेडिटेसन अफ हिम स्याल बी स्विट भनेर त अघि के भने एउटा सुन्दरी केटाले एउटा सुन्दर केटाले सुन्दरी केटी पाएर त्यो केटी हेरेर झ्याप चेप मिलाउने हो क्या भन्नुहोस् त मिलाउँछ त्यस्तै प्रकारले तपाईँले प्रभु यीशुलाई पाउनुभयो यति सुन्दर उहाँलाई देखेर तपाईँलाई निन्द्रा लाग्छ क्रिस्चियन जीवन बोरिङ थियो के मजा आयो त्यति बेला हामी अगाडि बढौँ यस्तो कुरा बाइबलमा छ पढ्नुहोस् त उहाँमाथिको मेरो ध्यान मिठो हुनेछ परमप्रभुमा म आनन्दित हुनेछु यस्तो कुरा मैले भने त बाइबल खोसिदेऊ न मेरो प्रभु जति सुन्दर केही छ उहाँको आवाज जति मिठो केही छ मलाई म खोजेरै छाड्छु भेटेरै छाड्छु अझै एउटा पद पढ्नु पर्ने हो कि पढिदिनु म अलि छोटो गर्छु श्रेष्ठ गीतको पाउनु सकिन्छ कुन चाहिँ क्रिस्चियनले चाहिँ प्रभुलाई भेटाउँदैन हिँडेको छ श्रेष्ठ गीतको किताब पाउनु सकिन्छ श्रेष्ठ गीतको किताब त्यो पढेर चाहिँ भन्दै हो श्रेष्ठ गीतको किताब 5 अध्याय 5 अध्यायको 4 पद पढ्नुहोस् मेरा प्रियले आफ्नो हात ढोकाको वालबाट भित्र हाल्नुभयो तब मेरो हृदय उहाँका निम्ति प्रेमले उम्रियो हेर्न दैनिक बन्द रहेछ संसारिक भाषामा हेर्छ तर आत्मिक कुरो छ प्रभु यीशु बाहिर आउनुभएको छ अनि ढोका त बन्द छ यसो हात हाल्नु मैको बास्न आयो भने चाहिँ त्यो हात हाल्नु त्यहाँदेखि त्यो भित्र सुत्ने जो चिज छ प्रियसी भनौँ त्यसले त प्रिय आउँदा पनि के खोलिदिनु पऱ्यो खोलिन के पो भनिदिएछ भन्दा त 3 पद मैले आफ्नो वस्त्र ढुकालेकी छु मैले कसरी लगाऊँ मैले आफ्ना पाउहरू धोएकी छु म तिमीलाई कसरी गएर एक्सक्युज भन्छ सुतिसके अब कता हो फेरि घरिघरि चप्पल कता हो जुत्ता कता हो लुगा कता हो एक्सक्युज भन्छ आफ्नो प्रेम गरेको प्रियसित म छ्यास्स बजाउने राम्रै गएर खोल्नु पर्ने चप्पल कता जुत्ता कता लुगा ठोकालिसकेको छु लाइट कता हो भनेर एक्सक्युज बनाउनु पर्दा के भयो भन्दाखेरि त 5 त भरे अल्छी गरेर आई गरेर त्यहाँबाट आउँदा भन्दा के भएछ भन्दा 5 पद पढ्नुहोस् त म आफ्ना प्रियका निम्ति खोलिदिनु उठे मेरा हातहरूले गन्धरस र मेरा औँलीहरूले सुगन्धित गन्धरस आफ्नोका हातोहरूमा माथि चुहाए 6 पद पढ्नुहोस् मैले मेरा प्रियका निम्ति खोलिदिए तर मेरा प्रिय हटेर गइसक्नु भएको थियो त्यस्तै हुन्छ धेरै प्रभुले धेरै छिटो उठाउन खोज्नुहुन्छ नजिकै बात गर्न खोज्नुहुन्छ तर अल्छी हुन्छ प्रभुको भाषा बुझ्दैन थुप्रो कुरा अड्काएको हुन्छ क्रिस्चियन जीवन बोरिङ ल देखेर दिन्छु म बोरिङ हुन्छ त्यसले गर्दा त म प्रार्थनामा प्रभुसँग बात गर्न आएको किन चाहिँ त्यस्तो साह्रो एकदमै त्यो टर्चर गरेर स्कुलमा होमवर्क नगर्दा मैले गुरुबाबुबाट म गिटी राखेर टर्चर गरे जस्तो किन भएको क्रिस्चियन जीवन किन एक्साइटिङ नभएको कारण त्यो देखेर प्रभुले सहायता गरेको हामी प्रभुलाई माग्नु तपाईँको मनमा के बोल्नु होला मैले बोल्ने ढङ्ग पुऱ्याइन होला मेरो भाषा शैलीको ढाले भयो होला तर प्रभुले तपाईँले हुँदैछ तपाईँले प्रभुलाई जान्नुहोस् जस्तो प्रभु विषय 2 जना प्रकाशलाई प्रार्थना गर्नु हामी भन्नु अनि त्यस्तै प्रभुले सहायता गर्नु